ओके, सो एज अ डिस्कस यस्टरडे होइन, हामीले हिजो डिस्कसन गरे अनुसार चाहिँ कुनै पनि एउटा नेटवर्क बनाउनको लागि बिकज इन्टरनेटमा जानुभन्दा अगाडि सबसे सुरुमा चाहिँ एउटा इन्टरनेटवर्क अन्डरस्ट्यान्डिङ गर्नुभन्दा अगाडि यु हेभ टु अन्डरस्ट्यान्ड वाट इज अ सिङ्गल नेटवर्क होइन, एउटा पार्टिकुलर नेटवर्क के हो, कस्तो हुन्छ त्यो कुराहरू बुझ्न आवश्यकता हुन्छ। अनि त्यस पछाडि स्लोली विल टक अबाउट द मल्टिपल नेटवर्क देयर कनेक्सन्स होइन, एन्ड देन वी क्यान फाइनली रिच टु द इन्टरनेट। सो एकैचोटि हामी इन्टर नेटवर्क बुझ्दैन, हामी फर्स्टमा के गर्नु पऱ्यो, एउटा सिङ्गल नेटवर्क चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो र। सो बेसिकली वेन एभर वी थिङ्क अफ अ नेटवर्क, लाइक अब तपाईँहरूले चाहिँ जस्तै फर इक्जाम्पल तपाईँ कहीँ जानुभयो इन होम होइन, या तपाईँको कुनै पनि अर्गनाइजेसनमा जानुभयो र यु निड अ इन्टरनेट कनेक्सन इन योर मोबाइल डिभाइसेस भने यु टक अबाउट द वाइफाई होइन। तपाईँ त्यतिखेर केबल कहाँ छ त्यो त हामी खोज्दैनौँ नि त, त्यतिखेर हामी के को कुरा गर्छौँ, वाइफाईको कुरा गर्छौँ। सो इन योर पार्टिकुलर मोबाइल फोन अर इन योर तपाईँको चाहिँ मोबाइल डिभाइसेस वेन एभर यु टक अबाउट अ वाइफाई, देन त्यो टाइममा तपाईँलाई सिर्फ के चाहिन्छ, एउटा पार्टिकुलर नेटवर्क नेम चाहियो होइन, जसलाई चाहिँ हामी एक्चुली एसएसआइडी भन्छौँ। फर इक्जाम्पल इट्स समथिङ लाइक एबिसी वाइफाई रहेछ, एउटा कुनै पनि वाइफाईको नाम हामी हेर्छौँ के हो, के वाट इज यो नेटवर्क नेम होइन, नेटवर्क नेम के छ भनेर। अनि त्यसमा तपाईँको चाहिँ अब कोही कोही फ्री वाइफाई हुन्छ, जसलाई हामीले चाहिँ फ्री भनेको ओपन हुन्छ होइन। ओपन भनेको चाहिँ कुनै पनि सेक्युरिटी हुँदैन, कुनै पनि पासवर्ड हुँदैन, कुनै पनि हामीले अथेन्टिकेट गर्नु परेन होइन। डाइरेक्टली तपाईँको चाहिँ आफ्टर वी चुज अ पार्टिकुलर नेटवर्क नेम वी क्यान डाइरेक्टली कनेक्ट बिकज देयर इज नो एनी सेक्युरिटी मिडियम। बट कतिपयमा चाहिँ के हुन्छ भने देयर इज अ सेक्युरिटी मिडियमहरू हुन्छ होइन, सेक्युरिटी हुन्छ। अब तपाईँहरूले सेक्युरिटीमा देख्नुभएको होला, लाइक डब्लुइपी, डब्लुपिए टू पर्सनल, डब्लुपिए टू इन्टरप्राइज, डब्लुपिए थ्री इन्टरप्राइज होइन। त्यसरी तपाईँले चाहिँ लेखेको देख्नुभएको होला सेक्युरिटीमा चुज गर्दाखेरि। तर अहिलेको लागि चाहिँ अब त्यसमा नजाऊँ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्युरिटी एल्गोरिदम्सहरू हुन्छ, सेक्युरिटी मेथड्सहरू हुन्छ होइन। अब पछि हामी त्यसको बारेमा कुरा गरि नै हाल्छौँ। सो अहिलेको लागि चाहिँ मानौँ तपाईँले यु जस्ट गेट वान अफ द पासवर्ड, जसलाई हामीले प्रिसेट की भन्छ, पिएसके भनेर पनि भन्छौँ ल। सो एउटा कुनै पनि तपाईँले चाहिँ एउटा पार्टिकुलर पासवर्ड चाहिँ के गर्नुहुन्छ, मेन्सन गर्नुहुन्छ, अनि तपाईँ कनेक्ट गर्नुहुन्छ। त्यो कनेक्ट गरिसके पछाडि जस्तै अब तपाईँले चाहिँ ओके, तपाईँले यहाँनिर कुनै पनि एउटा वायरलेस राउटर या तपाईँको त्यो वायरलेस राउटर भन्दा पनि त्यसलाई हामी नर्मली के भन्छौँ, एसएस पोइन्ट भनेर भन्छ ल, एपी भनेर भन्छ। अब त्यो कुनै कुनैको अहिले एन्टिना हुन्छ, कुनै कुनैको एन्टिना हुँदैन, भनेको चाहिँ कुनै कुनैको इनबिल्ट एन्टिना, इन्टरनल एन्टिना हुन्छ होइन कुनै कुनै एपीको, कुनै कुनैको चाहिँ तपाईँको एक्सटर्नल एन्टिना हुन्छ, कसैको 2टा हुन्छ, कसैको 4टा एन्टिना हुन्छ, कसैको तपाईँको 6वटा एन्टिना हुन्छ होइन। इट डिपेन्ड्स, जति धेरै एन्टिना भयो त्यो अलिकति बेटर हुन्छ। पछि हामी त्यसको बारेमा पनि कुरा गर्छौँ, त्यो के डिफर गर्छ, त्यसले एङ्गलहरू मिलाएर राख्नुपर्ने कुराहरू भयो होइन। अनि तपाईँको त्यो एपी राखेको कति डिस्टेन्ससम्म कभरेज गर्छ, जस्तै तपाईँको घरको जुन मोडेम राउटर भन्नुहुन्छ या ब्रोडब्यान्ड राउटर भन्नुहुन्छ या वायरलेस राउटर के भन्नुहुन्छ होइन, तपाईँले एक्चुअली भन्नु पर्दाखेरि चाहिँ मोडेम राउटर भनेर भन्छौँ हामी। अब त्यसमा तपाईँले चाहिँ के गर्नुहुन्छ भने अब सर्टेन डिस्टेन्स त कभरेज गर्छ नि त, अब कति कभर गर्छ, डिफल्टमा एभरेजमा हेर्ने भने 100 मिटरको डिस्टेन्ससम्म कभरेज गर्छ। सो 100 मिटरको डिस्टेन्सदेखि फार गइसकेपछि तपाईँको सिग्नलहरू लेस हुँदै जान्छ र तपाईँ एउटा सर्टेन पोइन्टदेखि फेरि डिट्याच हुनुहुन्छ, त्यहाँ कनेक्सन गर्न सक्नुहुन्न। भनेपछि त्यो एउटा रेन्जमा त बस्नु पऱ्यो नि त हामी पनि होइन। केवलै हामीले कनेक्ट गरेको छौँ भने पनि, मानौ यु हेभ अ ल्यापटप र तपाईँले केवलै कनेक्ट गर्नु भएको छ भने पनि लगभग लगभग 100 मिटरसम्मको रेन्जसम्म चाहिँ एभाइलेबल हुन्छ। त्यहाँदेखि हामीले लङ्गर डिस्टेन्समा जान्छ, त्यहाँदेखि फार जान खोज्छौँ भने फेरि कनेक्सन हुँदैन कि। भनेपछि अब फिजिकल कनेक्टिभिटीमा पनि हामीले सोच्नुपर्ने हुन्छ। सो मानौ तपाईँले चाहिँ अहिले अब प्रोपरली कनेक्ट गर्नुभयो, अनि त्यसपछि तपाईँले चाहिँ हाम्रो आफ्नो डिभाइसेसहरू कनेक्ट गर्नुभयो ल। अब यो कनेक्ट गरिसके पछाडि हामीलाई नर्मली एउटा इन्टरनेट चल्नको लागि हामीलाई के कुराहरू चाहिन्छ, या तपाईँको चाहिँ हामी कसरी गरिरहेको हुन्छौँ, के कुरालाई युज गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ यो तपाईँको एउटा कनेक्सन हो होइन। अब अर्को कनेक्सन हुन्छ मेबी तपाईँले चाहिँ एउटा, अब यो वायरलेस राउटर अहिले त हाम्रो त तपाईँको इन्टिग्रेटेड प्याटर्न हुन्छ होइन, हाम्रो तपाईँको होमको राउटरको, त्यसैले वायरलेस पनि प्रोभाइड गर्छ अनि राउटिङको काम पनि गर्छ, सर्टेन पर्सेन्ट लेनको काम पनि गर्ने भयो। अब अलिकति लार्जर अर्गनाइजेसनहरूतिर जानुहुन्छ, जस्तै तपाईँ सपिङ मलहरूतिर जानुहुन्छ, रेस्टुरेन्टहरूतिर जानुहुन्छ भने उनीहरूले 2-3वटा एपीहरू राखिदिएको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। किन भन्दाखेरि अब त्यसको सर्टेन रेन्जले मात्रै पुग्दैन कि। अब हाम्रो होममा चाहिँ एउटा स्मल नेटवर्क भयो, त्यही भएर हामीलाई इनफै भइहाल्छ होइन। तर तपाईँको चाहिँ अब अलिकति लार्जर डिस्टेन्स हुँदै गइसकेपछि त्यो कभरेजले नपाएको कारणले डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा राखिन्छ। हो त्यस्तै तपाईँको यहाँ एउटा रहेछ होइन। अब यसलाई कनेक्ट गर्नु पर्यो, यत्तिकै मात्रै त चल्दैन फेरि
हैन तपाईले यतिकै कनेक्सन मात्रै गर्नुभयो भने अब तपाईको इन्टरनेट कनेक्सन आउँदैन के सो त्यो कारणले मेबी यु कनेक्ट टु अ पार्टिकुलर एउटा तपाईले चाहिँ स्विचमा आफ्नो रिलेटेड एपीआईलाई कनेक्ट गर्नुहुन्छ अनि तपाईसँग अरु तपाईको वायर डिभाइसेसहरु जस्तै कम्प्युटरहरु छ भने स्विचमा हामीले कनेक्ट गर्यौं हैन सो यो एउटा कनेक्सन भयो अब यो कनेक्सनमा अब आईपी चाहिन्छ आईपी भनेको तपाईको चाहिँ के चाहियो यो डिभाइसेसहरुलाई तपाईले एड्रेसिङ गर्नुपर्ने हुन्छ एड्रेस दिनुपर्ने हुन्छ हैन अब हामी आईपीभी4 को एड्रेसको फर्मेटहरु चाहिँ हामी पछि कुरा गर्छौं तर अहिले बुझौं तपाईले एउटा एड्रेस चाहिन्छ र त्यो एड्रेस चाहिँ तपाईले प्रोपर्टी दिनुपर्ने हुन्छ जस्तै अब तपाईले धेरै जसो देख्नु भएको होला अब मोडेम राउटरको जीयूआई त ग्राफिकल वेब बेसिस त धेरैले नै हामीले गरेको छौं हो त्यतिखेर गर्दाखेरि चाहिँ जस्तै तपाई सिम्पली ब्राउजरमा जानुहुन्छ आफ्नो राउटर कनेक्ट गरेर हैन अनि तपाईले एचटीटीपी गरेर एउटा पार्टिकुलर आईपी इन्टर गरिसकेपछि यु क्यान ओपन दैट पेज हैन तपाईले त्यो आफ्नो पेज ओपन गर्नुहुन्छ नि त सो यो पेज ओपन भइसकेपछि यहाँ नि तपाईले जानुभयो भने लेन साइडमा यहाँ डीएचसीपी भन्ने अप्सन हुन्छ हैन अब किन भन्दाखेरि अब तपाईहरुले चाहिँ याद गर्नु भएको छ हैन यदि तपाई कम्प्लिटली नन आईटी पर्सन हो भने पनि अब आईटी पर्सन हो भने त यु अलरेडी नो दैट दिस बेसिक थिंग्स अदरवाइज यदि तपाई कम्प्लिटली नन आईटी पर्सन हो भने चाहिँ तपाईले वाइफाई कनेक्ट गर्दाखेरि हैन तपाईले वायरलेस त कनेक्ट गर्नुहुन्छ वायरलेस कनेक्ट गर्दाखेरि तपाईले कसैलाई के मलाई त एड्रेस पनि चाहिन्छ भनेर त भन्नुहुन्न नि त तर नर्मली तपाईको एउटा एड्रेस आउने गर्छ के ओके तपाईसँग यो एड्रेस लगाउने तरिका चाहिँ के हुन्छ भने दुई तरिकाको हुन्छ एउटा स्टेटिक भनेको चाहिँ म आफैले नै दिनु जस्तै मैले यो डिभाइस आईपी दिन मन लाग्यो 192.168.1.5 दिन मन लाग्यो भने म आफैले दिनु त्यो चाहिँ तपाईको स्टेटिक भयो हैन अनि अर्को भनेको चाहिँ तपाईको चाहिँ अटोमेटिक हुन्छ अटोमेटिक भन्ने बित्तिकै अब त्यतिकै तपाईको चाहिँ कहीँबाट आउने त होइन तर के हुन्छ भने अटोमेटिक भनेको मतलब तपाईले रिक्वेस्ट पठाउनुहुन्छ कि आई निड अ एड्रेस भनेर अनि कसैले तपाईलाई दिन्छ के अब त्यो कसैले दिने भन्ने चाहिँ कसले दिन्छ त भन्दाखेरि एउटा डीएचसीपी भन्ने सर्भर हुन्छ डायनामिक होस्ट कन्ट्रोल प्रोटोकल भन्छ हैन सो यसले चाहिँ के गर्छ भने यसले यसमा चाहिँ यो एउटा तपाईको डीएचसीपी सर्भर भनेको एउटा सर्भिस जस्तो एउटा प्रोग्राम जस्तो हो हैन हो यो प्रोग्राममा चाहिँ के भनेर डिफाइन गरेको हुन्छ भने कतिदेखि कतिसम्म एड्रेस दिने भनेर डिफाइन गरेको हुन्छ अब त्यस्तै तपाईले भन्नुभयो म कसैले मलाई एड्रेस माग्छ भने म 192.168.1.100 बाट 192.168.1.200 सम्म चाहिँ एड्रेस दिनु पर्यो बुझ्नुभयो नि 100 बाट 200 सम्म चाहिँ के गर्नु पर्यो एड्रेस दिनु पर्यो भनेर तपाईले भन्नुभयो भनेपछि अब 100 101 102 अब यो डिभाइसले माग्यो भोलि 100 पायो यसले 101 102 हो यसरी तपाईले चाहिँ हामीले एउटा डीएचसीपी भन्ने सर्भरमा चाहिँ त्यो मेन्सन गरिदिएको हुन्छ र त्यो मेन्सन गरेको कारणले हाम्रो डिभाइसेसहरुले के गर्छ एड्रेस पाउँछ र चाहिँ यो कन्फिगरेसन हुन्छ त्यतिकै चाहिँ आउँदैन त्यतिकै पनि एड्रेस त आउँछ त्यो 169 डट तपाईको 254 को एड्रेस आउँछ हैन तर यो चाहिँ तपाईको पछि गएर अब हामीलाई त अर्को नेटवर्कमा पनि कम्युनिकेट गर्नुपर्ने हुन्छ हैन यदि डीएचसीपी छैन डीएचसीपी फेल भयो डीएचसीपी ले रिस्पोन्स गर्न सकेन किनभने कहिलेकाहीँ फेल हुन पनि सक्छ नि त हो त्यो कन्डिसनमा चाहिँ तपाईको यो एड्रेस चाहिँ अटोमेटिकली तपाईको डिभाइसलाई यदि एउटा सर्टेन टाइमसम्म उसले सर्च गर्छ त्यो सर्टेन टाइमसम्म चाहिँ तपाईलाई रिक्वेस्ट आएन भने चाहिँ यो अटोमेटिकली यो तपाईको आईपी चाहिँ दिन्छ के ओके सो यो भयो अब अहिलेको लागि चाहिँ हामीसँग मानौ डीएचसीपी छ अब होइन म स्ट्याटिकै लगाउँछु भन्नु पर्यो भने तपाईको मोबाइल फोनमा पनि तपाईले स्ट्याटिक आईपी चाहिँ लगाउन सक्नुहुन्छ तपाईको मोबाइलमा लाउन सक्नुहुन्छ तपाईको ल्यापटपमा लाउन सक्नुहुन्छ टु इच एन्ड एभ्री डिभाइसमा चाहिँ तपाईको हरेक डिभाइसेसमा तपाईले चाहिँ पार्टिकुलर एड्रेस चाहिँ डिजाइन गर्न सक्नुहुन्छ म्यानुअली हैन तर अब त्यो के भन्छ आउने पर्सनले त गरेला प्रब्लम भएन उले थाहा भएको पर्सनहरुले तर हरेक सबै पर्सनलाई त थाहा नहुन सक्छ नि त सो त्यो कारणले चाहिँ ओके सो त्यो कारणले चाहिँ हामीले के गर्छौं बरु एक किसिमको रेन्ज बनाइदिने त्यसपछि अटोमेटिकली उ कनेक्ट भएपछि उले एड्रेस पाउने अब यसको लागि यो डीएचसीपी एउटा प्रोग्राम हो हैन यो डीएचसीपी भन्ने एउटा प्रोग्राम तपाईले जहीँबाट डिप्लोय गर्दा पनि हुन्छ प्रब्लम भएन तपाईको टीएफटीपी भन्ने सर्भर हुन्छ त्यसको थ्रुबाट दिँदाखेरि पनि भयो हैन सो जेबाट तपाईले चाहिँ डीएचसीपी दिँदा हुन्छ अब त्यसको लागि होइन मैले त डेडिकेटेड एउटा सर्भर राख्नु पर्यो मसँग 1000 समथिङ युजर्सहरु छ भन्नुभयो भने तपाईले डेडिकेटेड एउटा सर्भरै किनेर राख्दा पनि भयो हैन अब धेरै जसो अब हाम्रो होममा चाहिँ एउटा धेरै हुँदैन नि त युजर धेरै भनेको तपाईको 20 युजर 15 20 युजरहरु होला हो त्यो कारणले त्यो एउटा फंक्सन चाहिँ हाम्रो तपाईको चाहिँ एउटा नर्मल मोडेम राउटरले एउटा राउटरले पनि गर्न चाहिँ सक्छ के बुझ्नुभयो सो हामी राउटरमा के गर्छौं तपाईको डीएचसीपी क्रिएट गर्ने गर्छौं ल
तर ध्यान दिनु है, लार्जर स्केल छ, धेरै युजर छ, जस्तै तपाईँको चाहिँ 400-500 युजर छ। जस्तै तपाईँले कन्स्ट्रक्सन साइट रहेछ होइन, एयरपोर्ट साइट्सहरूमा त्यहाँनिर फ्री वाइफाईहरू प्रोभाइड गरेको छ, या वाइफाई प्रोभाइड गरेको छ सर्टेन आवरली बेसिसले होइन, कहिले काहीँ आवर बेसिसले प्रोभाइड गरेर आउँछ, काहीँ फ्री वाइफाईहरू हुन्छ, त्यो हुन्छ नि त लिमिटेसन। सो त्यसमा त्यसरी प्रोभाइड गरेको छ नि, त्यहाँ 1-2 जना मात्रै युजर हुँदैन कि, त्यहाँनिर भनेको तपाईँको थाउजन्ड्स अफ युजरहरू हुन्छ, जसलाई अब राउटरले अरू पनि काम गर्नुपर्ने हुन्छ, प्लस तपाईँको आइपी दिने पनि काम गर्यो भने लोड धेरै हुन्छ होइन। हो त्यो कारणले चाहिँ हामीले सेपरेटली बरु एउटा सर्भरै राखेर क्रिएट गर्न चाहिँ सक्छौँ। ओके, सो जहिले पनि हामीले चाहिँ रिसोर्सहरू डिप्लोय गर्दाखेरि चाहिँ एउटा कुरा यो पनि सोच्नु पर्यो कि हाम्रो जुन डिभाइसले फङ्सन गरिरहेछ त्यो डिभाइसलाई लोड धेरै नपरोस् भनेर पनि हामीले चाहिँ सोच्नु पर्ने हुन्छ ल। सो द्याट इज अ केस। सो नाउ भनेपछि हामीले राउटरमै डिएससिपी क्रिएट गर्ने भयौँ, हामीसँग वायरलेस कनेक्सन छ होइन। अब अर्को कुरा भनेको के हुन्छ भने, जस्तै फर इक्जाम्पल तपाईँसँग एउटा यहाँनिर सर्भर रहेछ र कुनै पनि एउटा सर्भर छ, र यो सर्भरमा मैले कुनै एउटा आइपी दिन सक्छु नि त, मानौ फर इक्जाम्पल 192.168.1.50 मैले आइपी दिएँ, र यो सर्भर चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि एउटा तपाईँलाई चाहिँ एउटा वेब सर्भर रहेछ कि, वेबसाइट रहेछ भनौँ न, एउटा वेब सर्भर रहेछ, र यसको नाम चाहिँ तपाईँलाई राख्न मन छ www.abc.com। अब हामी अहिले तपाईँको हामीले इन्टरनेट कसरी चलाउँछौँ होइन, हामी तपाईँको आइपी बेसिस त जस्तै तपाईँले गुगल सर्च गर्नु पर्यो भने तपाईँले मानौ क्रोममा गएर या कुनै पनि ब्राउजरमा गएर तपाईँ यो त भन्नुहुन्न नि त होइन, भनेको गुगलको आइपी टाइप त गर्नुहुन्न, गर्छौँ त हामी, गर्दैनौँ नि त। हुन त हाम्रो जुन तपाईँको चाहिँ एउटा कम्युनिकेसन प्रोसेस छ त्यो आइपीबाटै हुन्छ ल, किनभने हिजो हामीले कुरा गऱ्यौँ लोकेसन आइडेन्टिफाई चाहिँ कहाँबाट हुन्छ, तपाईँको एड्रेसबाट हुन्छ होइन, तपाईँको आइपीबाट हुन्छ। अब कम्युनिकेसन पनि आइपीबाटै हुन्छ कि, तर यसलाई अब कति धेरै आइपी छ तपाईँको, त्यहाँनिर बिलियन्स अफ एड्रेसेसहरू छ, त्यो बिलियन्स अफ एड्रेसेसमा तपाईँको चाहिँ त्यस्ता अब अरू नर्मल युजरले चलाए पनि मिलियन्स अफ सर्भिसहरू रन भइरहेको होला, मिलियन्स अफ साइट्सहरू होला, त्यो सबै साइटको आइपी त याद गरेर साध्य हुँदैन होइन। सो त्यो कारणले चाहिँ हाम्रो त्यो अलिकति डिफिकल्टी हुन्छ नम्बर सिस्टममा। अब नम्बर सिस्टम याद गर्न सकिन्छ नि त, भइहाल्यो, अलिकति डिफिकल्टी हुन्छ। अनि त्यही भएर हामीलाई चाहिँ सजिलो भएको भनेको चाहिँ यो नेम बेसिस हामीलाई सजिलो लाग्छ होइन। जस्तै हामीले यो 8.8.8.8 भन्नु पर्यो, या तपाईँको कसैले भन्नु पर्यो 123.57.150 4.253, यसरी तपाईँको भनेर तपाईँको चाहिँ याद गर्नु पर्यो भने त डिफिकल्टी हुन्छ, आइपी त यस्तै यस्तै नै हुन्छ। भनेपछि योभन्दा हामीलाई सजिलो भनेको त बरु कसैले www. फर इक्जाम्पल google.com भन्यो भने त हामीलाई यो याद गर्न सजिलो हुन्छ होइन। अब यसको पनि पार्टिकुलर एलआइएस नेमहरू राखेर कसैले गुगल भन्दा पनि त्यही साइट आउने, google.com भन्दा पनि त्यही साइट आउने, एफपी भन्दा पनि त्यही साइट आउने बनाएको हुन्छ, सो सजिलो हुन्छ नि त। सो यो जुन तपाईँको चाहिँ नाम हुन्छ नि, तर यो नाम भए पनि खासमा तपाईँको चाहिँ कम्युनिकेसन चाहिँ के हुन्छ, आइपीबाटै हुन्छ कि, जति नै भने पनि होइन, नामबाट कम्युनिकेसन हुँदैन। अब तर हामी त नामै टाइप गर्छौँ भन्ने लागेको छ भने चाहिँ यो नाम र तपाईँको आइपी चाहिँ के गर्नुपर्ने हुन्छ नि, रिजल्भ गर्नुपर्ने हुन्छ ल। यो तपाईँको चाहिँ पार्टिकुलर नेमबाट एउटा पार्टिकुलर आइपी चाहिँ के गर्नु पर्यो, रिजल्भ हुनु पर्यो कि यो नेमको आइपी को हो भनेर थाहा हुनुपर्छ होइन। अब यो थाहा हुनको लागि चाहिँ यो कसले काम गरिन्छ, अघि डिएससिपीले आइपी दिने काम गरौँ होइन। त्यस्तै अर्को एउटा तपाईँको चाहिँ सर्भिस छ जसले चाहिँ के गर्छ भने यो तपाईँको पार्टिकुलर नेम भनेको चाहिँ यो आइपी हो है, यो आइपी भनेको यो नेम हो है, रेकर्ड राखिदिने काम के होइन, त्यो रेकर्ड राख्ने अनि त्यो रेकर्ड अनुसार दिने। फर इक्जाम्पल तपाईँले आफ्नो एउटा डाटाबेस बनाएर राख्नुभएको रहेछ, अनि त्यो डाटाबेसमा चाहिँ तपाईँले यो लेख्नु भएको छ रोल नम्बर 1 भनेको चाहिँ एबिसी भन्ने हो, रोल नम्बर 2 भनेको चाहिँ XYZ, रोल नम्बर 3 भनेको यो भनेपछि तपाईँले त नाम सजिलो भयो नि त। अनि तपाईँले डाटाबेस हेर्दा सजिलो थाहा भइहाल्यो कि XYZ भनेको 2 होइन। तपाईँले चाहिँ मानव सिम्बल नम्बर लेख्नु भएको रहेछ 1001 1002, डिफिकल्ट हुन्छ नि त हामीलाई बुझ्न, नामबाट त सजिलो हुन्छ। भनेपछि यो तपाईँको चाहिँ डाटाबेसको काम चाहिँ कम्युनिकेसन गराउने त्यो केही पनि होइन, तर यो डाटाबेस हेरेपछि चाहिँ के भयो तपाईँलाई थाहा हो। त्यस्तै यो नामदेखि तपाईँको एउटा पार्टिकुलर आइपी चाहिँ या आइपी टु नेम रिभर्स पनि हुनसक्छ है होइन। त्यो चाहिँ तपाईँको एउटा रेकर्ड राखेको हुन्छ, त्यो रेकर्ड राख्ने एउटा सर्भिस त्यो पनि एउटा प्रोग्रामै हो खासमा भन्नुपर्दा होइन। त्यो तपाईँको चाहिँ सर्भिस चाहिँ के हो त भन्दा डिएनएस भन्छ ल त्यसलाई चाहिँ, बुझ्नुभयो नि, डोमेन नेमिङ सर्भर भनेर भन्छ ल, सर्भर या सिस्टम वाट एभर यु कल। भनेपछि यो हुन्छ, यो पनि हामीलाई चाहियो ओके, यो हामीलाई चाहियो। अनि त्यस पछाडि अब अर्को कुरा भनेको चाहिँ अब हामीलाई के चाहिन्छ त भन्दाखेरि अब के हुन्छ भने अब जस्तै यो त के कुराहरू चाहियो त तपाईँलाई, एउटा भनेको तपाईँलाई यो सेटअप चाहियो हो, एउटा फिजिकल सेटअप चाहियो। सेकेन्ड भनेको तपाईँलाई आइपी दिनु थियो त्यही भएर तपाईँलाई चाहिँ डिएससिपी चाहियो।
थर्डमा तपाईँले चाहिँ यस्तो कुनै सर्भिसेसहरू छ भने तपाईँलाई डिएनएस चाहियो हैन। अनि अर्को कुरा के चाहियो त भन्दा अब हामी हैन, हामी तपाईँको चाहिँ के जस्ट हाम्रो तपाईँको गुगल सर्भर फेसबुक सर्भर तपाईँको आफ्नै नेटवर्कमा छ, तपाईँको घरमै छ, तपाईँको अर्गनाइजेसनभित्रै छ त, छैन नि त। जस्तै तपाईँको अर्गनाइजेसनभित्र एउटा सर्भर रहेछ, सबै फाइलहरू त्यहीँ राखेको छ भने तपाईँले बाहिर सोध्न जानु पर्दैन, पर्छ त पर्दैन नि त। तपाईँको यहीँभित्रै तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ। यहीँभित्रै इन्टरनेटै छैन भने पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ यसलाई, किन तपाईँकै नेटवर्कभरि छ नि त। सो सजिलो भयो। तर अब यदि हामी कुरा गर्छौँ गुगलको फेसबुकको या कुनै पनि त्यस्तो कुरा जुन तपाईँको नेटवर्कभित्र छैन भनेपछि त्यो कन्डिसनमा त हामीलाई त के गर्नु पर्यो, हामीलाई त त्यो बाहिरको नेटवर्कमा जानु पर्यो जहाँनिर हाम्रो सर्भिस छ हैन। हाम्रो नेटवर्क भन्दा बाहिरको नेटवर्कमा जानु, यो त मेरो नेटवर्क हो। यो तपाईँको नेटवर्कदेखि बाहिर जानको लागि चाहिँ तपाईँलाई के चाहिन्छ, तपाईँको नेटवर्कदेखि बाहिर जान चाहिँ तपाईँले इन्टर नेटवर्क बिच कम्युनिकेट गर्नु पर्यो। हो, त्यसको लागि तपाईँले भन्नु पर्यो, यहाँ बसेको डिभाइसेसहरूले भन्नु पर्यो कि ओके यदि मेरै इन्टरनल नेटवर्कमा कम्युनिकेट गर्ने हो भने ओके आई नो द्याट आई क्यान कम्युनिकेट विथ इन द नेटवर्क। बट यदि मेरो नेटवर्क भन्दा बाहिरको सिनेरियोको मलाई कसैले मेसेज पठाउन खोज्छ या मैले पठाउनु पर्यो भने चाहिँ म के गर्ने, म राउटरलाई प्याकेट पठाउँछु अनि राउटरले त्यहाँदेखि बाहिर पठाउँछ। ओके, भनेपछि तपाईँले राउटरलाई इन्डिकेट गर्नु पर्यो कि अब हामीले कोही पर्सनलाई केही कुरा भन्दैछ भने त हामी फर्स्ट उसको एड्रेस त थाहा हुनु पर्यो नि त कि ओके यो पर्सनलाई भन्दैछु है भनेर होइन। त्यहाँ काहीँ बसेर एउटा तपाईँको ग्रुपको बिचमा बसेर सबैलाई भनेर त हुँदैन। अब मैले जसलाई ह्यान्डओभर गर्नुपर्ने उसलाई ह्यान्डओभर गर्नुपर्छ। उसलाई ह्यान्डओभर गर्नको लागि उसको एउटा पार्टिकुलर एउटा तपाईँको चाहिँ के भन्छ एड्रेस हुनु पर्यो मसँग। हो त्यस्तै मैले पनि अब यहाँ सबैलाई दिने त हुँदैन, सो मैले पनि रेस्पेक्टिभलाई दिनु पर्यो कि। अब मैले राउटरलाई दिएँ भने मलाई अर्को नेटवर्कमा कम्युनिकेट गर्न हेल्प गर्छ। अब मैले चाहिँ मेरै यहाँको डिभाइसलाई चाहिँ मैले दिएँ भने त उसले त मलाई गराउँदैन, किनभने उसले डिफ्रेन्ट नेटवर्कको क्यापेसिटी त छैन उसँग कम्युनिकेट गराउने होइन। सो त्यही भएर प्रोपर तपाईँले चाहिँ इन्डिकेसन गर्नु पर्यो। हो, हाम्रो त्यही भएर डिभाइसमा यदि तपाईँले हेर्नुहुन्छ भने एउटा आइपी हुन्छ, अर्को सबनेट मास्क हुन्छ, अर्को तपाईँको गेटवे हुन्छ, अर्को तपाईँको डिएनएस हुन्छ। ल यति तपाईँको चारवटा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट एड्रेसहरू चाहिँ हामीलाई आवश्यकता पर्छ कि। अब आइपी भनेको तपाईँको एड्रेसिङ, सबनेट भनेको तपाईँ कुन नेटवर्कमा बिलङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबनेटले भनिदिन्छ। गेटवेले के भन्छ, अब यदि तपाईँको यो कुन नेटवर्कमा बिलङ गर्नुहुन्छ भनेर सबनेटले भनेपछि तपाईँले थाहा भयो कि म यो नेटवर्कमा बिलङ गर्दो रहेछु। यो भन्दा बाहिरको नेटवर्कमा बिलङ गर्छु भने म राउटरलाई एड्रेस दिने भनेर म चाहिँ गेटवेको राउटरको आइपी यहाँ राख्नु पर्यो गेटवेमा होइन। मेरो चाहिँ म त्यो गेटमा चाहिँ जान्छु भनेको त्यो गेटदेखि बाहिर जान्छु भने जस्तो, सो त्यो गेटवेमा जान्छु भन्नु पर्यो। अनि त्यस पछाडि तपाईँको होइन मलाई नेम बेसिस कम्युनिकेसन आउँछ भने मेरो तपाईँको एउटा यहाँनिर डिएनएस अहिलेको त्यो सर्भर जस्तो छ, त्यसमा सबै रेकर्ड राखेको छ। अनि त्यो सर्भरको एउटा एड्रेस कुनै पनि एउटा आइपी छ, त्यो आइपी म मेन्सन गरिदिन्छु अनि मेरो रिक्वेस्ट त्यहाँ गएर रिजल्भ हुन्छ अनि फेरि मलाई रिप्लाई आउँछ। अनि त्यसपछि मलाई ओके abc.com भनेको 192.168.250 रहेछ भन्ने थाहा हुन्छ अनि म 150मा कम्युनिकेसन गर्छु होइन। हो, यो कारणले हाम्रो डिभाइसले यति एड्रेसहरू चाहिँ आवश्यकता पर्छ ल जहिले पनि। क्लियर? सो लेट्स जस्ट गो एन्ड ह्याभ अ लुक ल। त्यसपछि स्लोली विल टक अबाउट द एड्रेस, गेटवे, सबनेट, डिएनएस सबै कुराको हामी गर्छौँ ल। तर जस्ट आई जस्ट वान्ट टु सो यु कि कसरी तपाईँको यो कुराहरूको रिक्वायरमेन्ट हुन्छ भनेर मात्रै म देखाउन चाहेको ल आज चाहिँ। So now what I'm going to do is that I just want to pick up the switch. This is a simulation, that is a Cisco packet tracer. It's a very light छ हैन। तपाईको चाहिँ जुनै डिभाइसमा पनि तपाईले रन गर्न सक्नुहुन्छ। If you are using the Linux, if you are using the Mac, then there is a version of it. So you can install the package as per it. Windows को लागि आफ्नै छ हैन, त्यो तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। So let me show you step by step ल। First I'm going to pick up a particular मैले चाहिँ एउटा तपाईको के गरे एउटा एपी मैले पिकअप गरे, एउटा एसएस पोइन्ट रहेछ र पावर त दिनुपर्छ एसएस पोइन्टलाई, त्यो नबिर्सिने हैन। पावरै दिएन भने त तपाईको त चल्दैन। ओके, सो तपाईले चाहिँ पावरहरु प्रोवाइड गर्ने काम गर्न सक्नुहुन्छ। रन त गर्नु पर्यो नि त डिभाइस एटलिस्ट। त्यसपछि मसँग तपाईको चाहिँ आई हैव वन ल्यापटप। ओके, आई क्यान हैव वन मोबाइल फोन अल्सो, नो इश्यू। एउटै मात्रै मैले कनेक्सन गरे। अब यसमा गएर मैले यसलाई अन गरिसके पछाडी देरी चाहिँ तपाईको चाहिँ पार्टिकुलर पोर्टमा जानु भयो भने यो मैले अटो गरिदिन्छु। आई विल टक अबाउट इट लेटर। अनि यसमा तपाईले नाम दिनु पर्यो। मलाई चाहिँ नाम दिन मन लाग्यो के दिउँ, तपाईको home_wifi भनेर दिन मन लाग्यो। रिमेम्बर दिस केस सेन्सिटिभ हुन्छ, क्यापिटल स्मलले म्याटर गर्छ ल।
अनि अब पासवर्ड के दिने भन्छ, पासवर्ड नदिने भने डिसेबल गर्दा भएकै छ। अब अरू छ है, डब्लुइपी छ, डब्लुपिएपिएसके भन्ने छ, डब्लुपिए टु पिएसके भन्ने छ। किन यो लगाउँदा राम्रो कि होइन, डब्लुइपी लगाउँदा राम्रो कि भन्ने कुरा चाहिँ हामी पछि डिस्कस गर्छौँ। इट्स अल अबाउट द सेक्युरिटी मेथड है, वायरलेसको सेक्युरिटी मेथड हुन्छ। हुन त तपाईँको चाहिँ वायरलेस एकदमै धेरै तपाईँको चाहिँ सेक्युरिटीमा विक हुन्छ, क्याप्चर गर्न सकिन्छ। तर पनि मानौँ अहिलेको लागि चाहिँ मैले डब्लुपिए टु पिएसके गरेँ र यसको पासवर्ड चाहिँ के गरोस् भने अब उसले त्यसमा कनेक्ट गर्न चाह्यो भने सिस्को 123 भनेर चाहिँ कनेक्ट होस्, पासवर्ड चाहिँ त्यति दियोस् भनेर मैले भने ल। यो भयो, आई गो टु द ल्यापटप। अब बेसिकली हाम्रो ल्यापटपहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तपाईँको यो एडाप्टर भइ नै हाल्छ, बिल्ट इन एडाप्टर, सो एक्सटर्नल किन्नु पर्दैन। तपाईँले कहीँ कहीँ चाहिँ देख्नु भएको होला कसै कसैको ल्यापटपमा इस्यु आएको छ भने चाहिँ उनीहरूले एक्सटर्नल एउटा एडाप्टर होइन डङ्गल किनेर चाहिँ कनेक्ट गरेको हामीले देख्छौँ। सो त्यही भएर एडाप्टर चाहिन्छ भन्ने कुरा मात्रै हो, मैले जस्ट कनेक्ट गरेँ। I'll go to the desktop, PC वायरलेसमा गएँ म, कनेक्ट होइन, यहाँ सर्च गर्नु पर्यो र आई निड टु गेट इट है। देयर इज यहाँनिर होम वाइफाई भनेर हामीलाई सो गर्यो, त्यसपछि मैले के गरेँ कनेक्ट गरेँ ल। अनि पासवर्ड के थियो, पासवर्ड आई जस्ट मेन्सन द पासवर्ड एज सिस्को 123 एन्ड आई जस्ट कनेक्ट इट। मैले कनेक्ट गरेँ, एडाप्टर एक्टिभ छ हो, यहाँनिर हाम्रो कनेक्सन पनि भयो होला, यहाँ हामीले देख्छ कनेक्सन भयो नि त। यो कनेक्सन भइसके पछाडि अब जस्तै म तपाईँको चाहिँ फर इक्जाम्पल यहाँनिर तपाईँको टर्मिनल छ, ब्राउजर छ। अब हामी पनि कहिले काहीँ कम्युनिकेसन चेक गर्नु पर्यो भने हामी कसरी चेक गर्छौँ भने लाइक वी ट्राई टु चेक समथिङ लाइक google.com होइन, चेक गर्छौँ नि त रन छ छैन, इन्टरनेट चलिरहेछ छैन भन्दै हामी एउटा जस्तै सिम्पल एउटा प्यारामिटरहरू यसरी युज गर्छ। अब हामी पनि कहिले काहीँ कम्युनिकेसन गर्न खोज्छ, मेरो राउटरसम्म चाहिँ रिचेबिलिटी छ कि छैन त भनेर, अनि रिप्लाई आयो भने चाहिँ से कि ओके द रिस्पोन्स इज देयर, द्याट मिन्स कम्युनिकेसन चाहिँ बन्न सक्छ है भन्छौँ। इट्स जस्ट फर द कम्युनिकेसन टेस्टको लागि मात्रै हो ल, यो कम्युनिकेसन चेक गरेको हामीले ट्रबल सुट गर्दाखेरि कम्युनिकेसन हुन्छ हुँदैन भनेर। एन्ड दिज अल द थिङ्स हेभ सर्टेन मिनिङ्स ओके रिगार्डिङ द बायर्स, डाटा साइज, टाइम कति लाग्यो त त्यहाँ पुगेर आउनको लागि, टाइम कति लाग्यो भन्ने कुरा, टिटिएल भनेको कति होप पर छ ओके, लेटर अन विल डिस्कस अबाउट इट है। जस्ट टर्म्सहरू चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले। यो छ रिस्पोन्स आयो, त्यस्तै मलाई पनि के गर्नु मन लाग्यो भने आई जस्ट वान्ट टु गो टु द कमान्ड प्रम्प्ट, अनि यहाँ पनि गएर मलाई चाहिँ पिङ गर्न मन लाग्यो लाइक फर इक्जाम्पल 192.168.10.1 रेन्डमली मैले त्यतिकै दिएको मात्रै होइन। अब मेरोबाट सर्भिस त एक्जिक्युट हुँदैन एक त, अब किन भन्दाखेरि यदि इफ आई गो टु माई सिस्टम, यदि मेरो सिस्टममा गएर मैले आइपी चेक गरेँ, to check the IP of your system, you have to say ipconfig. In Windows, if you have a Linux or Mac, then you can say ifconfig. Okay, ifconfig गर्ने, if config त्यसले एड्रेस सो गर्छ ल। सो मैले ipconfig गरेँ, ipconfig गरिसके पछाडि you can see अब धेरै एडाप्टर भएको कारणले धेरै देखायो। राइट नाउ इट हेज अ एड्रेस अफ 100 र 201 है, अनि सबनेट मार्क्स यहाँनिर देखेको देख्छ, अनि त्यसपछि हामीले गेटवे पनि हामीले यहाँनिर देख्छौँ नि त। सो हामीले देख्यौँ। अब अझै तपाईँलाई चाहिँ यसरी हेर्न मन छैन भने यु क्यान गो टु योर एडाप्टरमा तपाईँले जान सक्नुहुन्छ होइन, यहाँनिर एन्ड देन यु क्यान चुज योर एडाप्टर। अब कसैको लोकल एरिया कनेक्सन लेखेको होला, कसैको इथरनेट 1 लेखेको होला, यो नाम हो, यसलाई चेन्ज गर्न मिल्छ, प्रब्लम भएन, यहाँ रिनेम गरेर तपाईँलाई केही नाम राख्न मन लाग्यो भने राख्दाखेरि भयो ल। एन्ड देन यु गो टु द स्टेटस, ओके स्टेटस गर्न सक्नुहुन्छ एन्ड डिटेल्स गर्ने। And you can see the address over here, subnet mask over here, default gateway over here, DNS server over here. यो सबै कन्टेन्टहरु तपाईले देख्नुहुन्छ हैन। अनि IPv6 भन्ने पनि लेखिरहेछ हैन, IPv4 भन्ने लेखिरहेछ। सो यस्तो छ। अनि फिजिकल एड्रेस पनि लेखिरहेछ हैन, यो छ। अनि लिस्ट टाइम पनि लेखिरहेछ, अब हामी पछि कुरा गर्छौं। सो बाइ डिफल्ट हामीले चाहिँ अहिले DHCP सर्भरबाट आइपी रिसिभ गरिरहेछ कि भन्ने कुरा चाहिँ यहाँ बुझ्यो। किन भन्दाखेरि इफ आई गो टु द प्रोपर्टिज है, अब यहाँनिर तपाईको प्रोपर्टिजमा गएर यहाँ IPv4 भित्र गयो भने यहाँ देख्न सक्छ म्यानुअली लगाएको रहेनछ, एड्रेस अटोमेटिकली आस्क गरेको रहेछ ल। अब हैन म त म्यानुअली लगाउने भन्नुभयो भने तपाईले के गर्न सक्नुहुन्छ, यु क्यान गो टु द IPv4 अनि IPv4 मा गएर तपाईले चाहिँ अब कति एड्रेस लाउन मन छ त्यो तपाईले लगाउन सक्नुहुन्छ। जस्तै मलाई मन लाग्यो 0.100 लगाउन मन लाग्यो हो, सो मैले एड्रेस लाएँ। अब गेटवे रेस्पेक्टिभ दिनु पर्यो, मसँग अहिले गेटवे छैन भने म दिदिन, मलाई लेनमा कम्युनिकेसन गर्नु छैन भने हैन, यसरी इन्टरनेटवर्कमा कम्युनिकेसन गर्नु छैन भने मलाई चाहिँदैन। सो यसरी तपाईले चाहिँ एड्रेस म्यानुअली दिन सक्नुहुन्छ। कति दिने, किन त्यही दिने हैन, त्यो कुरा पनि क्वेशन चाहिँ रेज हुन्छ है, तर बिस्तारै हामी सल्भ गर्छौं। सो यसरी तपाईले एड्रेस दिनुभयो, तर अब हाम्रो डिभाइसमा कम्युनिकेसन पनि भएन, रिक्वेस्ट टाइम आउट भन्यो हैन,
मलाई पनि आइपी कन्फिगरेसनमा गएर हेर्न मन लाग्यो 169.254 को एड्रेस रिसिभ भइरहेछ हैन वायरलेसमा कनेक्सन गरेको रहेछ भनेपछि यो 169 त मैले कहीँ पनि मेन्सन त गरेको छुइनँ अब यो तपाईको आइसोलेटेड प्रोग्राम हो यहाँदेखि बाहिर कनेक्सन पनि हुँदैन भनेपछि यो चाहिँ के हो भने हाम्रो तपाईको डिएससीपी फेल भयो डिएससीपी छैन बनाएकै अनि त्यो कारणले उले रेन्डमली एउटा पार्टिकुलर यो चाहिँ अटोमेटिक एड्रेस दिन्छ यसलाई एपिपा एड्रेस भनेर भन्छ ल अटोमेटिक प्राइभेट आइपी एड्रेस एजाइन भन्छ त्यो एउटा प्रोटोकलले चाहिँ यदि तपाईले आइपी रिक्वेस्ट गर्नुभयो डिएससीपी फेल भयो भने त्यो प्रोटोकलले चाहिँ तपाईलाई अटोमेटिकली आइपी दिने गर्छ के ओके टेक दिस आइपी भनेर उसले दिन्छ यदि छैन नै भने अब के गर्ने त हैन दिनु त पर्यो एड्रेस हो त्यो कारणले चाहिँ तपाईको एपिपाले यो एड्रेस दिने गर्छ जुन नर्मली 169 र 254 बाट स्टार्ट हुन्छ है यो दिइराछ अब तपाई तर मेरो यो त भ्यालिड एड्रेस हैन नि त मलाई त आफ्नै कुनै एउटा एड्रेस दिन मन छ मेबी मेरो प्लानिङ होला तपाईको चाहिँ म दिन चाहन्थे 192.168 डट कति 10 डट 100 बाट 192.168 डट 10 डट तपाईको कति 200 सम्म म एड्रेस दिन चाहन्थे होला या 250 सम्म म एड्रेस दिन चाहन्थे होला हुन्छ नि त कति देखि कति सम्म दिने भन्ने कुरा त्यो डिफाइन भएन सो त्यो कारणले व्हाट आई डिड इज दैट आई कनेक्ट वन अफ द मैले के गरे भन्दाखेरि एउटा स्विच राखे एउटा म एउटा डेडिकेटेड एउटा सर्भर पनि राखे र मसँग सम डिभाइस पनि मैले लेन साइडमा मैले केही डिभाइसेसहरु पनि मैले कनेक्ट गर्न चाहे एन्ड अब यो केबल्सहरु छ है यहाँनेरि अब क्रसओभर केबल भन्छ तपाईको फाइबर केबल भन्छ कन्सोल केबल भन्छ विल टक अबाउट अल दिस केबल वन बाइ वन है तर अहिलेको लागि चाहिँ मैले के गरे अटोमेटिक मैले चुज गरे सो नाउ यु क्यान सिम्पली कनेक्ट इट तपाईले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ कनेक्ट गर्न सक्नुहुन्छ अब एसएस पॉइन्टलाई कनेक्ट गरेन भने फेरि यहाँ पनि यहाँदेखि वायरलेस त कनेक्ट हुँदैन त्यही भएर त्यो कम्प्लिट तपाईको चाहिँ 100% वायरलेस चाहिँ हुँदैन ल सो मैले सर्भर पनि कनेक्ट गरे नाउ आई जस्ट वान्ट टु हेभ अ लुक कि अब मैले चाहिँ के गरे भन्दाखेरि ट्राई टु अन्डरस्ट्यान्ड रिगार्डिङ द डिफरेन्ट थिंग्स सो अब आइपी के गर्नु पर्यो भन्दा यहाँ म दिने प्लानिङ गरे मैले के भने यहाँ सर्भिसहरु छ हैन त्यो मध्ये एउटा डीएचसीपी भन्ने सर्भिस पनि छ अनि यो नाम दिन मन छ नि नाम दिँदाखेरि भो गेटवे चाहिँ को हो भन्दाखेरि हुन त राउटर छैन तर राउटर भयो भने मेरो प्लानिङ अनुसार चाहिँ म 10.1 भन्ने दिनु पर्यो ल यदि भयो भने म त्यति दिन्छु भन्ने मेरो प्लानिङ भयो अनि त्यसपछि डीएनएस को त भन्दा डीएनएस अहिले मलाई थाहा छैन अहिले भरे आफै बनाएर दिने आइपी कतिदेखि सुरु गर्ने भन्दा 192.168.10.100 बाट सुरु होस् हैन अनि कति जना जस्तो युजरलाई दिने भन्दाखेरि ओके आई जस्ट वान्ट टु प्रोवाइड मसँग 100 जस्तो युजरहरु होला सबनेट भन्छ है सबनेट अब तपाईहरुले अहिले बुझ्नुहुन्छ बुझ्नुहुन्न अब मैले चाहिँ यति तपाईको 255.255.255.0 दिए मैले यो भन्नुको मतलब चाहिँ अब अहिलेको लागि कसरी बुझ्नु भने यदि थाहा छैन भने 255 मिन्स अ नेटवर्क ल मान्छे हामीसँग तीनटा नेटवर्क छ अनि पछाडीको चाहिँ युजर हो त्यसलाई चेन्ज गर्न मिल्छ भने जस्तो के लाइक दिस अब इफ यु डिडन्ट अन्डरस्ट्यान्ड भने चाहिँ त्यो हामीले कम्प्लिटली आइपी पढेपछि मात्रै त्यसलाई बुझ्छौं अब अहिले कसरी बुझ्न सक्नुहुन्छ भने नर्मली कुनै पनि कन्ट्रीको तपाईको चाहिँ कन्ट्री कोड हुने गर्छ हो हाम्रो नेपालको कुरा गर्दाखेरि 00977 कन्ट्री कोड छ अब जस्तै तपाईले त्यसपछि हामीले रिजनल यता तपाईको चाहिँ रिजन अनुसार छ नि त जस्तै तपाईको चाहिँ 23 23 023 समथिङ 021 समथिङ होला हैन त्यही 23 भयो अनि त्यसपछाडीको उताको तपाईको डिजिट लाइक फर एक्जाम्पल 567 यो डिजिट चाहिँ चेन्ज हुन्छ के तपाईको होस्ट बेसिसमा यो तपाईको चाहिँ अगाडिको इन्डिकेसन भयो नेटवर्क इन्डिकेसन भयो अब तपाईले कुनै अर्को प्लेसको कुरा गर्नुभयो भने 977.021 होला उनीहरुको तपाईको चाहिँ रिजन कोड हैन अनि त्यसपछाडी फेरि उनीहरुको होस्ट पार्ट त चेन्ज हुन्छ नि त युजर त 7 होला अनि फेरि अर्कोको तपाईको चाहिँ 23 लाइक 123567568 होला हैन फेरि तपाईको चाहिँ 144.123 समथिङ होला अनि चाहिँ यसरी तपाईको चाहिँ के हुन्छ यो चाहिँ तपाईको नेटवर्क इन्डिकेसन हो यो चाहिँ तपाईको होस्ट पार्ट हो अब होस्टलाई त तपाईले चेन्ज गर्न सक्नुहुन्छ अब यो रिजनमा जस्तै तपाईको चाहिँ प्रोभिन्स 1 मा चाहिँ 023 हुनुपर्छ भनेर भनेको छ भने त 023 त प्रोभिन्स 1 को लागि भइहाल्यो त्यसपछि अरु त तपाईको चेन्ज हुँदै आउँछ नि त प्रत्येक फोनहरुमा सो त्यस्तै हाम्रो पनि के हुन्छ भने यहाँनेरि प्रत्येकको तपाईको नेटवर्क पार्ट हुन्छ अनि होस्ट पार्ट हुन्छ है तपाईले पछाडी अघि भने जस्तै 1 2 3 मैले 4 5 6 7 गरे भने कतिसम्म चेन्ज गर्न मिल्ने भन्दा कि त तपाईको चाहिँ कम्प्लिट 00000 कम्प्लिटली यहाँ देखि लिएर सबै भन्दा लास्ट लेख्न सक्ने भनेको 99 सम्म लेख्न सक्छौं हैन हामी त्यसपछि 1 2 3 4 5 6 7 कसैमा तपाईको चाहिँ 100 समथिङ भन्दै भन्दै अन्तिम त यति हो नि त त्यो भन्दा बढ्ता त लेख्न सक्दैन हामीले अब यहाँ 10 0 1 0 0 गरेर 10 त लेख्न मिलेन
0 देखि -1 पनि लेख्न मिल्दैन। सो एउटा लोकेसनमा एउटा तपाईको चाहिँ प्लेसमा कि 0 1 2 3 4 कि अप टु 9 सम्म हुन सक्छ के। त्यस्तै यो IPv4 मा चाहिँ के भन्छ भने एउटा तपाईको चाहिँ पोजिसनमा चाहिँ यसमा चाहिँ कि त 0 हुन सक्छ कि त 255 सम्म हुन सक्छ भनेर भन्छ ल। भनेको 0 1 2 3 4 टु 255 सम्म हुन सक्छ। यदि इफ यु आर अ प्रोग्रामिङ तपाईको चाहिँ स्टुडेन्ट हो भने मेबी तपाईले चाहिँ डाटा साइजहरु डिफाइन गर्नुभयो होला हैन, कति साइज अकुपाई गर्छ भनेर इनर भेरिएबल्स एन्ड अल त्यो डिफाइन गर्नुभएको होला नि त। यति कि ओके x को भ्यालु चाहिँ 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ भनेपछि त्यो भन्दा आउट त हामीले डिजाइन गर्न मिल्दैन, त्यति नै हो हैन, हामीले डिफाइन गरिसकेपछि। सो त्यस्तै यहाँ पनि तपाईको चाहिँ लास्ट लोकेसनमा चाहिँ तपाईको 0 देखि कतिसम्म हुन सक्छ यो चाहिँ तपाईको चाहिँ 255 सम्म हुन सक्छ भन्छ। त्यसमा सम रिजर्भेसन्सहरु छ, कुनै युज गर्न मिल्ने, गर्न नमिल्ने, केही कारणवश त्यसको सबैको आफ्नो एउटा मिनिङ हुन्छ किन गर्न नमिल्ने भन्ने कुराहरु। त अहिलेको लागि यदि बुझौं, यो मेरो तीनटा पार्ट चाहिँ मेरो नेटवर्क हो। यो मेरो नेटवर्कमा जति पनि डिभाइसेसहरु बस्छ त्यो सबै डिभाइसेसले 192.168.10 चाहिँ मिलाउनै पर्छ। त्यसपछि पछाडी जति बनाए पनि मलाई फरक पर्दैन। क्लियर? सो दैट इज अ सिनेरियो। अनि त्यो यो नेटवर्क भनेर चाहिँ कसले डिफाइन गर्छ? सबनेट मास्कले डिफाइन गर्ने गर्छ ल, उले भन्यो नि त यहाँ। सो यसरी इन्डिकेसन गर्दिएको छ। ओके, सो भनेपछि यतिसम्म चेन्ज भनेर मैले बुझेँ अहिलेको लागि। सो मलाई 100 वटा युजर चाहिएको छ। अब TFTP सर्भर भन्छ, WLC भन्छ, आई डोन्ट नो। सो सेभ इट। सेभ गरेर मैले यसलाई सर्भिसलाई अन गरिदिएँ। ओके, अब सर्भिस अन गर्ने बित्तिकै अब यहाँनिर एउटा कुरा ध्यान दिनु होला, उले तपाईको चाहिँ PC भन्ने आईपी रिक्वेस्ट गर्यो, DHCP बनाएको अन पनि गरेर राखेको छ हैन। हेरौँ ल के हुँदो रहेछ। सर्टेन टाइम त वेट गर्नु, फेरि DHCP फेल बन्यो। मैले त बनाएको हो नि त। के भन्छ नि, हामीलाई यहाँ क्लियरली थाहा छ कि आई हेभ सेट अप द DHCP, मैले DHCP बनाएको हो, अन पनि गरेको। त्यो किन आईपी आएन भन्दाखेरि जस्तै फर एक्जाम्पल तपाईले भन्नुभयो ओके यो डिभाइसलाई कि ओके आइ एम गोना ह्यान्ड ओभर समथिङ टु यु भन्नुहुन्छ, तर उसले भन्दै गर्दाखेरि उसको चाहिँ तपाईको आफ्नो एड्रेसै छैन भने कसलाई दिएको भन्ने त थाहा हुँदैन नि त हैन। सो के हुन्छ नि, रिस्पोन्स त गर्नु पनि ओके आई रिसिभ वाट एभर यु हेभ सेन्ड टु मी भन्ने त भन्नु पर्यो। या तपाईको चाहिँ उसले रिक्वेस्ट गर्दाखेरि ओके आई एम द DHCP सर्भर, ओके आई एम रेडी टु प्रोभाइड यु द दिस आईपी, यो पार्टिकुलर आईपी चाहिँ म प्रोभाइड गर्छु भनेर त भनिदिनु पर्यो PC1 लाई हैन, कि म DHCP सर्भर हो भन्नको लागि। अब यस आई एम द DHCP सर्भर भन्नको लागि उसको एउटा एड्रेस हुनु पर्यो। उसलाई त एड्रेसै दिएको छैन, हामीले दिएको छ त? दिएको छैन नि त। फर्स्टमा त उसँग एड्रेस हुनु पर्यो हो। त्यही भएर उसलाई भन्न चाहिँ भन्यो यो सर्भिस चाहिँ इनेबल गरियो, यहाँनिर यति यति आईपी दिने, यसरी दिने भनेर हैन। तर उसलाई तपाईको चाहिँ आईपी नै दिएको रहेनछ के। सो त्यही भएर उसले भन्नै सकेन कि म DHCP सर्भर हो भनेर। त्यही भएर मैले के भन्नु पर्यो भने ओके यु अल्सो टेक सम आईपी, मैले भने टेन्डर टु आईपी लागोस् उसलाई पनि हैन, उसले टेन्डर टु पाओस्, प्रब्लम भएन। 10 सम्म त उसको नेटवर्क बनाउनै पर्यो, सेम नेटवर्कमा बिलङ गराउनै पर्यो। मैले 2 भन्ने, ठीक छ, मैले यति दिएँ। गेटवे DNS चाहिँ मलाई अहिले थाहा छैन। ओके, सो मैले अब यसलाई आईपी दिइसकेपछि उसको के भयो, एउटा आइडेन्टिटी आयो। अब चाहिँ मेरो डिभाइसले रिक्वेस्ट गर्यो भने अब चाहिँ त्यो आईपी दिनु पाउनु पर्छ भयो। उसले आईपी कति रिसिभ गर्यो तपाईको 192.168.10.1 रिसिभ गर्यो। किन सेभ गर्न बिर्सेछ कि क्या? कहाँदेखि सुरु गरेको थियो हामीले सर्भिसेस DHCP? ओके 100 देखि सुरु गर्ने त भन्नै बिर्सेछ त 100। अब चाहिँ भयो ल, 100 देखि सुरु गर्ने भने चाहिँ सेभ गर्न बिर्सेछ। सो फेरि रिक्वेस्ट गरौँ। सो उसले रिसिभ गर्यो 101 रिक्वेस्ट रिसिभ गर्यो भने चाहिँ 100 कसले पाएछ त भन्दाखेरि आई थिङ्क ल्यापटपमा अघि 100 आयो होला ल सायद, उसले 100 पायो हैन। त्यस्तै तपाईको PC0 ले पनि कति पाउँछ, अब 101 युज भयो, अब उसले 102 पाउनु पर्यो, 102 पायो भनेपछि यसरी तपाईको चाहिँ के भयो, डिभाइसेसहरुले आफ्नो एउटा एड्रेस पायो। अब त्यस्तै के रहेछ भन्दाखेरि यो पार्टिकुलर एउटा सर्भर DHCP त हो, DHCP साथसाथै तपाईको एउटा यसमा वेब पेज पनि रहेछ कि हैन। एउटा कुनै पनि तपाईको चाहिँ एउटा पार्टिकुलर वेब पेज छ, जे होस् त्यो फरक पर्दैन, एउटा वेब पेज छ। यसमा HTTP भन्ने एउटा फिचर छ। फेरि डोन्ट थिंक लाइक दिस कि ओके यति सजिलै बनाउन मिल्दो रहेछ, होइन है। यो DHCP बनाउनको लागि पहिला तपाईको चाहिँ रोल, यदि सर्भरमा बनाउने हो भने, अब लिनक्समा बनाउने हो, विन्डोजमा बनाउने हो, केमा बनाउने हो, पहिला तपाईले त्यो पार्टिकुलर रोल तपाईले के गर्नु पर्यो, फिचर इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर तपाईले त्यसलाई के गर्नुपर्ने हुन्छ, रन गर्नुपर्ने हुन्छ, अनि कन्फिगरेसन गर्नुपर्ने हुन्छ, अनि बल्ल गएर उसले वर्क गर्छ ल। त्यतिकै डिफाइन गरे जस्तो चाहिँ हुँदैन। राउटरमा गर्नु पर्यो भने सम अफ द कन्फिगरेसन गर्नुपर्छ, रन भइहाल्छ। लिनक्समा सम अफ द प्याकेज DHCP को प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ ल।
भनेको केही कन्फिगरेसन गरेर रेडी बनाउनु पर्ने हुन्छ। यहाँको जस्तो प्रिडिफाइन हुँदैन, यो जस्ट सम अफ द सिमुलेसन मात्रै हो। हामीले नेटवर्किङ पढ्दाखेरि यो कुराहरू गर्दैन। हामीले चाहिँ डिएचसिपी जस्ट हामीले चाहिँ राउटरहरूमा क्रिएट गर्छौँ, तर सर्भरमा चाहिँ क्रिएट गर्दैनौँ। तपाईँले पछि गएर सर्भरको यता प्याटर्नमा गएर पढ्दाखेरि चाहिँ जस्तै एमसिसी पढ्नुभयो, आरएसीमा पनि छैन, एमसिसीसँग रिलेटेड तपाईँले चाहिँ पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कम्प्लिटली यो सर्भर इन्स्टलेसन होइन सबै गर्नुपर्ने हुन्छ। नर्मली यसरी तपाईँको चाहिँ कम्प्लिट डाउनलोड गरेर गरेको हुन्छ ल। जस्तै कन्फिगरेसन इन राउटरमा सजिलो छ, त्यस्तो गाह्रो छैन। कतिको झन् जियुआई फर्ममा त झनै सजिलो छ ल तपाईँको चाहिँ। जस्तै विन्डोज सर्भर लेट मी से 2016 ओके। सो यसरी तपाईँले चाहिँ त्यसलाई लोड गर्नुपर्ने हुन्छ डिएचसिपीको फिचर कन्फिगर होइन। अनि यो फिचर तपाईँले चाहिँ लोड गरिसके पछाडि एन्ड देन यु क्यान प्रोसिड ल। अनि स्कोपहरू बनाउनु पर्यो, कति आइपी दिने भनेर होइन। अनि त्यसपछि रिजर्भेसनहरू गर्न मिल्छ, कतिदेखि कतिसम्म आइपी दिने, कति लेन्थको, सबनेट मार्क्स कति हुन्छ होइन। सो एन्ड दिस इज हाउ इट गोना वर्क है। यसरी तपाईँको चाहिँ कन्फिगर गर्नुपर्छ। सो अहिलेको यसैमा चाहिँ लिमिटेड नहुने, जस्ट आइएम जस्ट ट्राइङ टु सो यु कि ओके दिस विल बी द सम अफ द फङ्सन्स सो द्याट हामीलाई अपकमिङ क्लासेसमा सजिलो होस् भनेर। सो मलाई पनि एउटा वेब सर्भर बनाउन मन लाग्यो। फेरि वेब पनि त्यतिकै हुँदैन, वेबको पनि तपाईँको चाहिँ यता यदि विन्डोज बेसिस तपाईँले वर्क गर्नुहुन्छ भने धेरै चाहिँ आइएएस सर्भर भन्छ ल, आइआइएस इन्टरनेट इन्फर्मेसन सर्भिसेस। यदि तपाईँले चाहिँ इफ वान्ट टु गो फर द लिनक्स देन देयर आर द अपाची सर्भर द्याट इज ओपन सोर्स सर्भरहरू छ है, त्यसको थ्रुबाट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। बट नाउ वी जस्ट वान्ट टु टेस्ट इट, इज अलरेडी डिफाइन्ड। सो यो भयो। सो मैले अलिकति एडिट गर्न पनि चाहेँ, अब सिन्टेक्स चाहिँ हामीलाई केही गर्नु पर्दैन गर्नको लागि चाहिँ, जस्ट मैले चाहिँ ओपन गर्न मात्रै चाहेँ। जस्तै सिस्को भनेर मैले लेख्न मन लाग्यो ल, सेभ गरेर मैले यो गर्नु पर्दैन, जस्ट मैले यो चाहिँ अलिकति चेन्ज मात्रै गरिदिएको। देयर आर द अदर सर्भिसेस अल्सो। सो यो छ। अब यसको पार्टिकुलर आइपी छ नि त होइन, हामीलाई थाहा छ यसको आइपी कति छ तपाईँको 192.168.10.2 छ, सजिलो आइपी छ एक किसिमले भन्नु पर्दाखेरि। सो त्यही भएर मैले पिसी वानमा गएँ, अनि त्यसपछि पिसी वानमा गएर मैले ब्राउजरमा गएँ। सो ब्राउजरमा गएर मैले के भने एचटिटिपी हो नि त। सो http://192.168.10.2 भने सिस्को ओपन भयो, ओके रन भइरहेछ। तर मलाई के मन लाग्यो भने यो चाहिँ तपाईँको 10.2 चाहिँ एउटा नाममा तपाईँको हुनुपर्छ, नाममा रन गरोस् भन्ने मलाई मन लाग्यो कि। मलाई के भन्न मन लाग्यो भने यदि कसैले www.cisco.com भन्छ भने उनीहरूले तपाईँको के गरोस्, यो 10.2 को आइपीलाई चाहिँ रिक्वेस्ट गर्न सकोस्। अब मैले तपाईँको पिसी वानमा गएर यदि मैले भने कि के भने www.cisco.com भनेर भन्यो भने त मेरो एसेस हुँदैन, हुन्छ त हुँदैन। किन हुँदैन? किनभने मलाई थाहा नै छैन त्यो को हो भन्ने कुरै थाहा छैन कि। तपाईँले पिसी 0 मा गएर यहाँ हेर्नु ल, तपाईँले यहाँनिर गएर पिङ गर्नुभयो कसलाई 192.168.10.2 सँग म रिचेबल हुँदो रहेछु कि रहेनछु भनेर तपाईँले टेस्ट गर्नुभयो। उसले भन्यो यस यु क्यान रिचेबल भनेर रिस्पोन्स दियो तपाईँलाई है। तर तपाईँले भन्नुभयो www.cisco.com भन्नुभयो भने तपाईँले के भन्छ त भन्दाखेरि यु क्यान वेट फर सर्टेन टाइम, एकछिन वेट गर्नु होला, तपाईँलाई सर्टेन एउटा रिस्पोन्स आउँछ होला यहाँनिर। एन्ड यो हुँदै गर्दाखेरि लेट मी सो यु वान मोर थिङ। जस्तै फर इक्जाम्पल यु गो टु द कमान्ड प्रम्प्ट, अनि तपाईँले भन्नुभयो पिङ youtube.com गरेर गर्नुभयो भने youtube.com गर्दै गर्दाखेरि तपाईँले त नाममा कम्युनिकेट गर्न खोज्यो भने होइन, तपाईँले त youtube.com भनेको त समथिङ एउटा नम्बरले समथिङ एउटा आइपीले तपाईँलाई रिस्पोन्स दिन्छ हो। सिमिलरली तपाईँले भन्नुभयो पिङ गरेर तपाईँले google.com गर्नुभयो भने एगेन तपाईँलाई आइपी एउटा सर्टेन एउटा तपाईँको चाहिँ युनिक छ, डिफ्रेन्ट छ, तर तपाईँको चाहिँ एउटा सर्टेन आइपीले तपाईँलाई रिस्पोन्स दिन्छ भनेपछि त यो तपाईँको रेकर्ड त हुनु पर्दो रहेछ नि त होइन। कसले रेकर्ड राख्ने भन्ने त हुनु पर्दो रहेछ, आवश्यकता रहेछ। सो सिमिलरली आई जस्ट वान्ट टु गो ओभर हियर। आई थिङ्क पिसी 0 मा यो धेरै नै टाइम लाग्यो किनभने रिजल्भ हुन तपाईँको, तर मलाई रिस्पोन्स आएन कि। सो रिस्पोन्स आएन, यो रेकर्ड राख्नको लागि मलाई एउटा सिस्टम चाहियो। हुन त म यसैमा पनि राख्न सक्छु त, बट म अलिकति डिफ्रेन्टमा राख्न चाहेँ अहिले चाहिँ। सो यसमा चाहिँ म के गर्नु पर्यो भने यो डिएनएसको रेकर्डहरू राख्नु पर्यो कि। ओके, एउटा डोमेन नेमिङ सर्भरको त्यो रेकर्ड राखिदिनु पर्यो। ओके, सो अल गो टु द डिएनएस। अब यसलाई पनि आइपी भएन भने फेरि कोसँग को डिएनएस भनेर भन्दाखेरि थाहा हुँदैन, यो सर्भर हो यो तपाईँको डेलको सर्भर भनेर त भन्दा भएन। सो त्यही भएर यसको पनि आइपी हुनु पर्यो। सो यसको चाहिँ आइपी मलाई दिन मन लाग्यो 10.3 मैले दिएँ ल, क्लियर। ओके, सो देयर इज अ सर्भिस कल द डिएनएस। अनि डिएनएसमा गएर चाहिँ मलाई रेकर्ड राख्न मन लाग्यो। म के भन्छु भने यदि इफ समवन इज ट्राइङ टु से www.cisco.com
then that means I want to keep a record with the address कि यो चाहिँ को हो त टेन्डर 2 हो भनेर मैले रेकर्ड राखिदिएँ ल सिमिलरली तपाईले अरु पनि रेकर्ड राख्न सक्नुहुन्छ लाइक यदि कसैले www.abc.com भन्यो भने मसँग त्यो डिभाइस चाहिँ छैन है फेरि त्यो चाहिँ 192.168.100. कति हो मेबी यसरी लाइक फर एक्जाम्पल 123. तपाईको 67.89. कति हो 12 हो यसै तपाईले रेकर्डहरु राख्न सक्नुहुन्छ DNS मा एक्चुअली है अन द सर्भिस अन गर्नुभयो भनेपछि रेकर्ड यहाँनेरि छ नि हैन रेकर्ड छ यसको आफ्नो आईपी चाहिँ कति हो तपाईको 192.168.10.3 हो ओके DNS छ DNS भयो हैन मैले फेरि पिङ गरे अब फेरि मलाई रिक्वेस्ट आउँदैन रिप्लाई आउँदैन किन आउँदैन भन्दाखेरि किनभने मेरो तपाईको DNS मा त्यो भनेकै छैन कि DNS यदि कसैले नाम त्यो नाम यो आईपी भनेको को हो भनेर यो नेम टु आईपी रिजल्भ गरिदिनु भन्नु पर्यो भने तपाईको DNS मा रिक्वेस्ट पठाउनु पर्छ भनेर हामीले भनेको छ त भनेको छ नि 00 भनेको छ त्यो ग्लोबली सर्च गर्ने भन्दैछ कि टेन्डर 3 लाई गएर सोध्ने त्यहाँनेरि उले मलाई रिस्पोन्स दिन्छ त भनेको छैन हामीले सो व्हाट आई नीड टु डु इज दैट फेरि आईपी DHCP को थ्रुबाट दिएको छ हैन सो मैले DHCP मा गरे के भन्नु पर्यो भने अब चाहिँ मेरो डिभाइसले यदि DNS वेयर इज दैट DNS तपाईको चाहिँ भन्छ भने त्यो DNS चाहिँ को हो दैट इज 192.168.10.3 हो है मैले भनिदिए सेभ पनि गरे अन पनि छ ओके I'll go to the PC0 let me request again because I need to refresh okay 10.3 आयो अब चाहिँ मलाई थाहा छ मेरो DNS को हो भनेर मलाई थाहा छ ल सो म कमान्ड प्रोम्पटमा गएर I just want to end this पहिला म सर्भर मेरो DNS सर्भरसँग म रिचेबल रहछु रहेन छु म चेक गरे यस आइ एम रिचेबल क्लियर रिचेबल छ भनेर भन्यो सो मैले के गरे भने ठीक छ म तपाईको चाहिँ चेक गर्न चाहे www.cisco.com भनेको को हो त भनेर मैले तपाईको चाहिँ पिङ गरे पिङ गर्दा उले के भन्यो cisco.com भनेको चाहिँ 192.168.10.2 अरे ल ओके फाइन आई अन्डरस्ट्यान्ड है हामीले बुझ्यो यो प्रोसेस हेर्न मन लाग्यो कि मलाई कसरी डाइरेक्टली टेन्डर 2 मा जान्छ कि पहिला तपाईको चाहिँ DNS मा गएर उले रिजल्भ गरिदिएर अनि तपाईको मेरो त्यो सर्भरमा जान्छ त्यो प्रोसेस हेरौँ ल जहिले इन्टरनली मैले cisco.com गरे मेरोमा मेसेज रेडी भयो है मेरो तपाईको चाहिँ सबैभन्दा सुरु मेसेज त DNS को जाँदो रहेछ भनेपछि सुरुमा त उलाई त नाम पो तपाईको सर्च गर्नु पर्दछ त्यो आईपी है सो रिक्वेस्ट केमा जान्छ मैले त तपाईको चाहिँ cisco.com भनेको त मेरो टेन्डर 2 मा जानुपर्ने प्याकेट हो नि त हैन तर सुरुमा के जान्छ DNS मा जान्छ DNS मा गइसकेपछि DNS ले के गर्छ तपाईलाई अब रिस्पोन्स गरिदिन्छ कि ओके whatever you want to search regarding the www.cisco.com that is 192.168.10.2 भनेर तपाईलाई भन्छ ल उले सो यो भनिसकेपछि चाहिँ बल्ल तपाईले थाहा भयो के अब ओके whatever I am trying to search as a www.cisco.com that is tender 2 हो यो पछाडी चाहिँ अब तपाईको के हुन्छ अब चाहिँ तपाईको कम्युनिकेसन टेन्डर 2 सँग हुन्छ ल सो सुरुमा इट नीड टु रिजल्भ के अब तपाईले देख्न सक्नुहुन्छ डाइरेक्टली तपाईको चाहिँ त्योसँग सेसन बनिहाल्यो के सो फर्स्ट सेसन चाहिँ तपाईको के हुँदो रहेछ DNS मा जाँदो रहेछ ल भनेपछि यसरी हाम्रो चाहिँ नेम बेसिस कम्युनिकेसन गर्दाखेरि यो टाइप अफ सिनेरियो क्रिएट भइरा हुन्छ सो मेबी यु आर थिंकिङ कि तपाईले जति पनि एउटा सर्भिसेसहरु चलाइरा हुन्छ जति पनि नेम बेसिसको अहिले त अलमोस्ट तपाईको 90+ सबै www को सर्भिसेसहरु छ नेम बेसिसका सर्भिसहरु छन् हैन सो त्यो कारणले हाम्रो तपाईको चाहिँ रिक्वेस्ट कस्तो भयो भने फर एक्जाम्पल हाम्रो इन्टरनेटमा कतै तपाईको एउटा सर्भर रहेछ ल यहाँ तपाईको चाहिँ एउटा कहीँ छ एउटा सर्भर छ जो चाहिँ तपाईको DNS सर्भर हो यसमा सबै रेकर्ड राखेको छ मानिलियौं अनि त्यसपछि तपाई यहाँ कतै आएर तपाईको एउटा यहाँनेरि तपाई एउटा वायरलेस युजर हो या तपाई चाहिँ एउटा वायर्ड युजर होस् त्यो फरक परेन तपाई एउटा पार्टिकुलर युजर हुनुहुन्छ सो व्हेनेभर यु रिक्वेस्ट फ्रम हियर फर्स्ट व्हाट यु नीड टु नो फर्स्ट तपाईले चाहिँ के चाहियो भने यो DNS भएर सबै सेटअपहरु भएर अनि त्यस्तै तपाईको चाहिँ अलिक पर कतै हाम्रो एउटा के रहेछ एउटा तपाईको चाहिँ google.com भन्ने यहाँनेरि सर्भरहरु रहेछ हैन facebook.com भन्ने सर्भरहरु रहेछ हामी जब सर्च गर्छौं नि त्यो टाइम पिरियडमा कसरी तपाईको प्रोसेस हुँदो रहेछ त सबैभन्दा सुरुमा तपाईको हामीसँग प्रोपर एड्रेसहरु हुनु पर्दो रहेछ हैन आईपी भयो त्यसपछि तपाईको चाहिँ यदि DNS चाहिन्छ भने DNS को भनेर तपाईको त्यो एड्रेसहरु चाहियो हैन सो त्यो मैले एड्रेस दिइसकेपछि अल द वे भएर तपाईको चाहिँ प्याकेट केमा DNS मा गएर रिजल्भ भएर आइसकेपछि अनि बल्ल मलाई google.com भनेको यो आईपी हो facebook भनेको यो आईपी हो भन्ने थाहा हुँदो रहेछ अनि त्यसपछि चाहिँ अनि सेकेन्ड फेजमा चाहिँ के हुँदो रहेछ अल द वे तपाईको चाहिँ यो सेसन बन्द रहेछ के ओके सो if you want to run a particular internet
या तपाईँको इफ वान्ट टु रन लाइक द्याट लाइक दिस अफ सर्भिस, त्यो नेम बेसिसको तपाईँको सर्भिस छ भने चाहिँ जहिले पनि हाम्रो टु यसरी दुईटा रिजल्टमेन्ट भएर मात्रै हाम्रो कम्युनिकेसन हुन्छ ल। क्लियर? सो दिस इज हाउ द कम्युनिकेसन इज गोइङ टु बी हेल्ड कि नेम बेसिसको। डाइरेक्ट मैले आइपी गरेँ भने के हुन्छ, अब लेट मी सो यु है। अब मैले डाइरेक्ट के गरेँ, अघि मैले पिङ गरेँ नामलाई, त्यही भएर मेरो त्यस्तो भयो है। आई वान्ट टु गो टु द सामुलेसन, अनि मैले चाहिँ तपाईँको चाहिँ नेमलाई नभनेर डाइरेक्टली मैले टेन्डर टु नै भनेँ भने के हुन्छ, डाइरेक्ट त्यहाँ जान्छ। ओके, सो यसरी चाहिँ हाम्रो तपाईँको चाहिँ नेमको आधारमा हुँदाखेरि बेग्लै तपाईँको हुन्छ। नर्मली तपाईँको आइपी मात्रै हामीले डाइरेक्ट दियो भने यो डिएनएसको रिजल्टमेन्टको आवश्यकता पर्दैन। सो ट्राई टु अन्डरस्ट्यान्ड हामीलाई यो डिएनएस सबै अब आइपी चाहिने नचाहिने भन्छ नि होइन, हामीले के चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई पर्यो कि। अब यदि तपाईँ लेन नेटवर्कभित्र मात्रै कम्युनिकेसन गर्ने होइन, यो डिफल्ट गेटवेको आवश्यकतै छैन। आई जस्ट वान्ट टु रिमुभ इट ल, आई जस्ट वान्ट टु रिमुभ इट सो द्याट यु विल बी मच मोर क्लियर। आई गो टु द डिएससिपी, आई डोन्ट निड दिस डिएनएस, ओके रिमुभ इट। सरी मैले चाहिँ 0.0.0.0 दिएँ, त्यो भनेको नथिङ ल, केही पनि होइन भन्न खोजेको हुन्छ। मसँग डिएससिपी छैन अहिले, राउटरै त छैन हाम्रो नेटवर्कमा छ त। वेट फर सर्टेन टाइम, यस देयर इज नो डिएससिपी ल, सरी देयर इज नो डिफल्ट गेटवे के। डिफल्ट गेटवे भनेको नर्मली बुझ्दा राउटरको एड्रेस भनेर बुझौँ, अहिलेको लागि चाहिँ त्यो छैन। त्यो नभए पनि आई क्यान एबल टु मेक अ कम्युनिकेसन इजिली के। लाइक फर इक्जाम्पल आई क्यान गो टु द ब्राउजर एन्ड आई क्यान से www.cisco.com, देयर यु गो। क्लियर? किनभने त्यो रिजल्टमेन्ट तपाईँको हुँदैन नेटवर्क नै भइदिइहाल्यो कि, छिटो भयो नि त, क्विक पनि भयो, बाहिर ट्राफिक नजाँदो रहेछ। सो जति पनि हाम्रो ट्राफिक चाहिँ यदि तपाईँको चाहिँ हाम्रै नेटवर्कमा हुनसक्छ भने त्यो राम्रो हो। अब सबै ट्राफिक हाम्रै नेटवर्कमा राख्न पनि सकिँदैन, फेरि सकिन्छ त सकिँदैन नि त। अब एउटा सिम्पल होम नेटवर्क छ, अब त्यहाँ सबै सर्भरहरू किनेर ल्याएर तपाईँको चाहिँ सबै सेटअप बनाउने कुरा पनि आउँदैन। अब फेरि गुगल तपाईँको फेसबुक भनेको प्रोप्राइटरी भइहाल्यो, अब त्यसलाई नै म त्यस्तै मानौँ, म त्यस्तै तपाईँको अर्को सफ्टवेयर बनाउन सकौँला, तर त्यही नै बनाउन त अब दिन्छ त दिँदैन नि त। सो त्यो कारणले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बाहिर एसएस हामीलाई चाहिन्छ कि, बुझ्नु भने हामीलाई इन्टरनल एसएस चाहिँ भएन, बाहिरको एसएस चाहिँ हामीलाई चाहियो ल। अब अर्को के भइदियो भने यो मेरो नेटवर्कमा मेरो यो वेब सर्भरहरू छ, सबै कुरा छ, यहाँ आइपीहरू पनि पायो, एभ्रिथिङ इज देयर। यो ल्यापटपबाट पनि मलाई अलिकति देखाउन मन लाग्यो, म डिएससिपी गरेँ, फेरि ब्राउजरमा गएँ। सो वायरलेस गरे पनि एउटै हो, वायर्ड गरे पनि एउटै नै हो ल, cisco.com। क्लियर? सो एसएस भइरहेछ। सो नाउ लेट मी गो टु द नेक्स्ट प्याटर्न। लाइक ओके यो मेरो चाहिँ एउटा आफ्नो नेटवर्क छ, अनि के भइदियो भने अर्को पनि तपाईँको चाहिँ एउटा नेटवर्क बन्यो कि यहाँनिर आएर, र उसको पनि आफ्नो एउटा सर्भर छ, एउटा सर्भर छ, र यो सर्भरमा चाहिँ अलिकति यसो गरौँ होला। यो अर्कै नेटवर्कको सर्भर हो, यसमा चाहिँ 100.0.0.10 छ यसमा, मानिलिउँ है यो छ। अनि मैले चाहिँ सर्भिसमा गएँ, सर्भिसमा गएर तपाईँको एचटिटिपीमा अलिकति ओके सिस्को.com छ, ओके फाइन, यो प्रब्लम भएन, यो भइहाल्यो, यति मैले गरेँ। लेट मी कनेक्ट देम। अब मलाई के गर्नु छ भने यो भनेको चाहिँ समथिङ तपाईँको चाहिँ के रहेछ, लाइक फर इक्जाम्पल abc.com रहेछ, समथिङ www.abc.com, यसलाई मलाई एसएस गर्नु छ, यो मेरो अर्कै तपाईँको अर्कै नेटवर्कमा छ। सो यो दुईटा नेटवर्कलाई कनेक्ट गर्नको लागि यो मेरो समथिङ 100 को नेटवर्कमा छ ल, 100.0.0.10 छ है यसमा आइपी, अनि मेरो नेटवर्क छ 192.168 समथिङको। यो दुईटा नेटवर्कलाई मैले कनेक्ट गराउनको लागि आई कनेक्ट द राउटर इन मिडल होइन, मैले राउटरलाई मैले कनेक्ट गरिदिएँ यसरी। ओके, दुईटा मैले के गरेँ, कनेक्ट गरेँ। आफ्टर आई कनेक्ट, अब कनेक्ट गर्ने बित्तिकै अटोमेटिक त कम्युनिकेसन हुँदैन, लिङ्कै डाउन भएको देखिन्छ होइन। लिङ्कलाई पनि अफ गर्न मन लाग्यो ल, यहाँनिर यसो गएँ मैले। अब कसरी गर्ने भन्दा यो कमान्ड छ, अलिकति थोरै कमान्ड छ। सो आम गर्न डु gig0/0 gig0/1 छ, यसलाई अफ गरिदिनु पर्यो। यो चाहिँ नाम होला, यो राउटरको इन्टरफेसको नाम हो, यो नाम जे हुनसक्छ, तपाईँको कसैकोमा LAN1 लेखेको होला, कसैकोमा WAN1 लेखेको होला, कसैमा ETS1 भनेर लेखेको होला, कसैकोमा F0/something लेखेको होला, कसैको gig0/0/0 समथिङ कति लेखेको होला, कसैकोमा serial 0/something भनेर लेखेको होला, त्यो नामले केही फरक पर्दैन, त्यो चाहिँ इन्टरफेसको एउटा नेम होला, बुझ्नु भने। अघि हाम्रो पनि इथरनेट 1 लेखिरहेको थियो, त्यसमा तपाईँको टेस्ट नेटवर्क लेखिरहेको थियो त्यस पछाडि होइन, त्यस्तै तपाईँको चाहिँ के हो, इट्स जस्ट अ आइडेन्टिफिकेसन, इट्स जस्ट अ नेम अन्ली, यो नाम मात्रै होला तपाईँको इन्टरफेसको। सो यो डाउन रहेछ, सो डाउन भएको कारणले चाहिँ मलाई के गर्न मन लाग्यो भने फर्स्ट आई वान्ट टु मेक इट अफ के,
बिकज अपै नभइकन त वर्क गर्दैन नि त, हामीले डाउन भने चाहिँ एटलिस्ट अन त गर्नु पर्यो। सो अन गर्नको लागि एउटा सिम्पल एउटा कमान्ड चलाउनु पर्ने हुन्छ, लेट्स जस्ट रन इट। ओके, सो कसरी गर्ने भने पहिले यो राउटर इनेबलै भएको छैन, यसलाई इनेबल गर्ने होइन। अनि केही कन्फिगर गर्नु छ, त्यही भएर म कन्फिगर टर्मिनलमा गएँ। अनि यो इन्टरफेस कुन इन्टरफेसलाई अफ गर्ने भन्नको लागि त पहिला इन्टरफेस चुज गर्नु पर्यो। सो इन्टरफेस gig0/0 भनेर भनिरहेको छ, सटडाउन नहोस् भनेर भनिदिने ल। पहिला बाइ डिफल्ट सटडाउन छ, त्यसलाई सटडाउन नहोस् भनेर चाहिँ नो सटडाउन भनिदिएको ल मैले। सो मलाई मेसेज आयो इन्टरफेस अफ भयो होइन, अफ भयो नि त। ओके, अब ब्याक आएँ म, एक्जिट गरेर 1 स्टेप ब्याक, फेरि अर्को इन्टरफेसमा जाने gig0/1, अनि फेरि के भने त्यसलाई पनि अफ गरिदिने, नो सटडाउन, एक्जिट गरेँ। इन भनेको चाहिँ डाइरेक्टली ब्याक आउने। सो यसरी हामीले गर्नुपर्ने हुन्छ। एन्ड डोन्ट गेट कन्फ्युज अन दिस कन्फिगरेसन, हामी कन्फिगरेसनमा पुगेकै छैन। यो म स्टेप बाई स्टेप सबै वाइ वी निड टु डु द इनेबल, वाइ यु निड टु गो टु द कन्फिगर टर्मिनल, वाइ यु चुज द इन्टरफेस एन्ड अल, यो सबै हामी स्टेप बाई स्टेप पढ्दै जान्छौँ पछि है। अहिले हामी कन्फिगरेसनमा पुगेको छैन, मेबी आफ्टर 10 to 12 days विल टक अबाउट दिस अल द कन्फिगरेसन स्टेप बाई स्टेप। बट नाउ लेट्स जस्ट अन्डरस्ट्यान्ड वाट आर द रिक्वायरमेन्ट द्याट यु निड के एक्चुअली एउटा नेटवर्क बनाउनको लागि, एउटा इन्टरनेटको लागि के कुराहरू चाहिँ चाहिँदो रहेछ त्यो बुझौँ भन्ने मात्रै हाम्रो टार्गेट हो। राउटर पनि अन छ होइन, हाम्रो स्विचमा त अघि हामीले केही नै गरेको थिएन नि त। सो राउटरको इन्टरफेस डाउन थियो, राउटरको इन्टरफेस अफ गरिदियो होइन, अफ त गऱ्यौँ। आइपी पनि लागिरहेछ यो 10.0.0.10। मलाई मेरो पिसी 0बाट त्यो 10.0.0.10 भन्ने डिभाइसमा चाहिँ अलिकति यसो कम्युनिकेसन गर्न मन लाग्यो, पिङ गरेँ 10.0.0.10 गरेर मैले भनेँ ल। ओके, 10 होइन 100 को त नि आइपी नै मिस्टेक दिएछ। सो मैले भने पिङ 100.0.0.10 भनेर भने ल। सो लेट्स जस्ट वेट फर सर्टेन टाइम, के हुन्छ हेरौँ ल। रिक्वेस्ट टाइम आउट, ओके, प्याकेट ड्रप भयो। नर्मली तपाईँको चाहिँ 4 वटा जस्तो प्याकेट जान्छ, हामी 4टै प्याकेट हेरौँ न के हुँदो रहेछ। सेकेन्ड प्याकेट ड्रप, ओके फाइन। के 100% लस भयो है? 100% लस भयो। राउटर अन थियो, राउटर राखेकै थियो बिचमा, त राउटर राख्दा मात्रै हुने रहेछ त कम्युनिकेसन। अघि हाम्रो स्विच राख्दाखेरि त लेनभरि कम्युनिकेसन भइरहेको थियो, अब राउटर राख्दाखेरि चाहिँ किन भएन भन्ने कुरा भयो कि। पहिला म हेर्न चाहन्छु यहाँबाट मेरो राउटरसम्म प्याकेट चाहिँ गएको छ कि छैन। मैले पिङ गरेँ होइन, पिङ गरेपछि प्याकेट तपाईँको स्विचमा गयो, सबैतिर एक किसिमको ब्रोडकास्ट भयो, प्याकेट सबैमा तपाईँको डाउन भएर गयो होइन त। प्याकेट सबैले तपाईँको चाहिँ इग्नोर गरिरहेछ, भनेपछि अर्को नेटवर्कमा त जानु कुरेको त हुँदै भएन कि, भयो त भएन नि त। सो अब म एकचोटि ट्रबल सुट गर्नु पर्यो के भएछ त भनेर मलाई हेर्न मन लाग्यो आइपीमा। यहाँनिर मेरो गेटवेमा प्याकेट राउटरमा जानुपर्छ भनेर भनेकै छैन, यो 000 भनिदिएको छ। डिएनएसको अघि नभन्दाखेरि कम्युनिकेसन भएको थिएन, मैले 10.3 भनेको मेरो डिएनएस हो है भनेर मैले भनेको थिएँ। त्यसै मैले भन्नु पर्यो नि त मेरो राउटर भनेको यो हो भनेर त होइन। त्यसको लागि मैले राउटर यो हो भनेर भन्नको लागि त राउटरमा एड्रेस पनि दिनु पर्यो। अब मसँग कनेक्टेड इन्टरफेस gig0/1 हो, अब अर्को नेटवर्कको इन्टरफेसलाई त भनेर त हुँदैन। सो त्यही भएर मैले यो gig0/0 मा मैले दिन प्लानिङ गरेँ 192.168.10.1 दिन प्लानिङ गरेँ ल। अनि अघि सबनेट हेर्दाखेरि चाहिँ मैले कति देखिरहेको थिएँ भने तपाईँको यो 255.255.255.0 लेख्नु पर्दो रहेछ ल। सो ठिक छ, त्यस्तै त्यस्तै लेखौँ न त होइन। सो आई गो टु द राउटर, राउटरमा गएर त्यो gig0/0 भन्ने इन्टरफेसमा फेरि कन्फिगर टर्मिनल गर्नुपर्ने हुन्छ। ओके, सो त्यो इन्टरफेसमा गएर मैले gig0/0 मा मैले भने म पनि एड्रेस दिन चाहन्छु, आइपी एड्रेस, अनि मेरो एड्रेस भनेको चाहिँ 10.1 हो, अनि सबनेट चाहिँ मेरो 255.255.255.0 मैले त्यहाँ देखिरहेको थिएँ। सो मैले यति एड्रेस दिएँ, क्लियर, ठिक छ। यो एड्रेस दिँदैमा फेरि मेरो तपाईँको प्याकेट फेरि राउटरमा जाँदैन, यहाँनिर गेटवेमा जान्छ त जाँदैन नि त। सो नगएपछि यो गेटवे भनेको चाहिँ मेरो 10.1 हो है भनेर त मैले भन्नु पर्यो मेरो डिभाइसलाई। फेरि म डिएससिपीमा गएँ होइन, यसमा पनि म आइपी लगाउनु पर्यो 10.1, अनि डिएनएस भनेको मेरो 192.168, ओहो वाट इज दिस, 192.168.10.3 थियो। ओके, सो आई गो टु द सर्भिस, अनि डिएससिपीमा गएर मैले के भने मेरो यो गेटवे राउटर भनेको चाहिँ 10.1 हो है भनेर मैले भनिदिएँ ल, भयो। ओके, सो ओके, सो आई गो टु द पिसी 0, फेरि म रिक्वेस्ट गरेँ। ओके, अब चाहिँ मैले के पाएँ, मैले चाहिँ 10.1 भनेको मेरो
के भन्छ मेरो राउटर हो भनेर मैले थाहा भयो ल डिएनएसमा पनि म त्यही गर्न सक्छु नि त हैन आइपी अटोमेटिकली लिएको थियो भने पनि हुन्थ्यो ठिक छ सो 10.1 हो अनि मेरो त डिएनएस त म आफै नै हो हैन आफै नै हो नि त डिएनएस सो केही पनि परेन ओके सो भनेपछि यो डिभाइसले राउटरको हो थाहा छ यसलाई त्यो पनि एकचोटि चेक गरौँ कहिले काहीँ रिस्पोन्स दिँदैन राउटरले फेरि सो 192.168.10.1 ओके राउटरसम्म मेरो रिचेबिलिटी छ भनेपछि म राउटरसम्म पुग्न सक्छु भन्ने चाहिँ मलाई थाहा भयो ल तर मलाई पुग्नु छ यो 10.100 यो 100 र 0.0.10 भन्ने डिभाइसमा हैन त्यो चाहिँ हाम्रो मेन टार्गेट हो नि त फेरि मैले प्याकेट पठाएँ मेरो प्याकेट रेडी छ यो चाहिँ डाइरेक्टली राउटरमा गयो राउटरमा गएपछि राउटरले यो प्याकेट रेड भनेर बनाएर प्याकेट ड्रप गर्दियो के उसले बुझ्नुभयो सो किन ड्रप गर्यो यो प्याकेट त जानुपर्ने उसँग डाइरेक्टली कनेक्ट छ यहाँ पुग्नु पर्ने हो हैन तर किन यो साइडमा गएन भनेर मलाई एकचोटि हेर्न मन लाग्यो ल सो के हेर्न त भन्दाखेरि राउटरले चाहिँ एउटा इन्फर्मेसन राखेको हुन्छ के तपाईको एउटा राउटिङ टेबल भन्छ जसमा चाहिँ उसले इन्फर्मेसन राखेको हुन्छ कि ओके मलाई यो नेटवर्कको बारेमा थाहा छ र यदि तपाईको चाहिँ इफ यु वान्ट टु रिच ओभर देयर देन आई सुड नो फर्स्ट के यदि मलाई थाहा छ आई विल सेन्ड यु मलाई थाहा छैन भने आई विल ड्रप यु के नर्मली त्यही हो तपाईको बुझ्नु भने कुनै पनि राउटरले रिस्पोन्स गर्ने नै त्यही हो ल उसलाई थाहा छ फरवर्ड इट थाहा छैन ड्रप इट ल सिम्पल मलाई हेर्न मन लाग्यो क्या त्यो टेबलमा चाहिँ त्यो तपाईँको 100 को नेटवर्कको इन्ट्री राखेको रहेछ कि रहेनछ भनेर हेर्न मन लाग्यो सो मैले भने सो आइपी राउट गरेँ सो यसमा गएर हेर्दाखेरि उसले के भन्यो भने यो गिग 0/0 अब यो 32 बिट 24 बिटमा नजानु होला जस्ट ट्राई टु अन्डरस्ट्यान्ड उसँग इन्फर्मेसन छ छैन सो यो गिग 0/0 चाहिँ तपाईँको कति छ 192.168 र 10.0/24 योसँग चाहिँ रहेछ तर यो राउटरलाई 100 को नेटवर्कको बारेमा त थाहा नै छैन इन्फर्मेसन दिएकै छैन हामीलाई थाहा छ छैन किनभने उसमा क्लियरली भनेको छ यो नेटवर्क चाहिँ गिग 0/0 चाहिँ यो नेटवर्कमा बिलङ गर्छ अब यो गिग 0/1 मा यो नेटवर्क बिलङ गर्छ भनेर त भनेन नि त हामीले त्यही भएर उसले यो राउटरलाई थाहा नै छैन त्यो नेटवर्कको बारेमा के सो के गर्नु पर्यो भने ठिक छ यो इन्टरफेसमा पनि मैले आइपी लगाउने भएँ सो यो चाहिँ तपाईँको चाहिँ जब मैले 100 को आइपी लगाइरहेको थिएँ त्यतिखेर यसको चाहिँ सबनेट अलिक फरक देखाएको थिएँ मैले 255.0.0.0 हैन अनि म चाहिँ गेटवे चाहिँ कति लगाइदिउँ भने 10.100 र 0.0.1 लगाउने मेरो प्लानिङ छ मेरो डिएनएस भनेको त 192. अब हरेक कम्युनिकेसन भएपछि 192.168.10.3 नै हो है मेरो डिएनएस हामी मल्टिपल डिएनएस सर्भर नबनाउने ओके सो मेरो गेटवे चाहिँ 100 र 0.0.1 हुन्छ त्यही भएर मैले लगाइदिइहालेँ अब भरे लगाउँदा पनि हुन्थ्यो सो म राउटरमा गएँ सो राउटरमा गएर फेरि तपाईँको अर्को इन्टरफेसमा गएँ ओके र त्यो इन्टरफेसलाई चाहिँ मैले के भन्दै भने you belong to the network of 100 or 0.0.1 के this moment यो नेटवर्कमा बिलङ गर्छ भनेर भने यति भनिसकेपछि अब राउटरलाई त्यो इन्फर्मेसन अब चाहिँ थाहा हुन्छ ल अब चाहिँ उसलाई के थाहा भयो भने ओके यदि कसैले 100 मा जान चाहन्छ भने त्यो मेरो गिग 0/1 सँग कनेक्टेड नेटवर्क हो यदि कोही 192.168.10 मा जान चाहन्छ भने त्यो मेरो गिग 0/0 सँग कनेक्टेड नेटवर्क हो अब चाहिँ राउटरलाई थाहा भयो के सो नाउ फाइनली आई वान्ट टु गो टु द पीसी and then let me try to ping to the 100 or 0.0.10 okay and let's just wait for certain time ल रिप्लाई आयो नि हैन रिप्लाई आइरहेछ ओके फाइन रिप्लाई आयो अब मलाई फेरि समथिङ केही अलिकति फेरि चेन्जेस गर्न मन लागिहाल्यो ल मैले के गरेँ भने यो मलाई गेटवे दिन मन लागेन आई डोन्ट वान्ट टु गिभ द गेटवे मलाई गेटवे मैले दिइनँ ल मैले गेटवे रिमुभ गरिदिएँ अघि रिप्लाई आएको थियो त्यो यो तपाईँको चाहिँ 100 चाहिँ मलाई रिप्लाई दिएको थियो अब हेरौँ के हुन्छ के भइरहेछ कहाँ गएर प्याकेट ड्रप भइरहेछ त्यो पनि हेर्न मन लाग्यो कि मलाई सो मैले पिङ गरेँ मेरो प्याकेट रेडी छ प्याकेट गयो तपाईँको चाहिँ राउटरमा राउटरलाई थाहा छ 100 को भनेर त्यही भएर उसले पठायो त्यो नेटवर्कमा डिभाइसमा आयो प्याकेट डिभाइसमा आइसकेपछि उसले ड्रप गरिदियो प्याकेटलाई है सो डिभाइसमा आइसके पछाडि तपाईँले रिस्पोन्स कसले दिएको हामी कुनै ठाउँमा जान चाहिँ गयौँ आउँदाखेरि बाटो बिर्स्यो भने त हुँदैन नि त सो तपाईँको यो तपाईँको डिभाइस कुन हो 192.168 मेबी 10.100 होला सायद यसले 10 लाई तपाईँको चाहिँ गएको पहिला हामी यो सोर्स थियो यो तपाईँको टार्गेटेड डेस्टिनेसन थियो अब यहाँबाट रिस्पोन्स आउँदाखेरि त यो सोर्स भयो नि त हाम्रो त अनि यो डेस्टिनेसन भयो अब यो सोर्सले यो डेस्टिनेसन हेर्दा म अर्कै नेटवर्कमा पुग्नु पर्ने रहेछ भन्ने उसले बुझ्यो 100 के नेटवर्क भने त मेरै हुन्थ्यो तर अर्कै नेटवर्कमा पुग्नु पर्ने रहेछ भन्ने चाहिँ उसले बुझ्यो तर अर्को कुरा के बुझेन भने मेरो राउटर चाहिँ को हो त किनभने मैले रिस्पोन्स दिनुपर्छ त रिस्पोन्स दिनको लागि मेरो राउटर चाहिँ को हो त भन्ने थाहा छैन के उसलाई भनेपछि राउटर राख्दैमा
राउटरमा एड्रेस हुँदैमा राउटिङ टेबल हुँदैमा कम्युनिकेसन हुन्छ भन्ने पनि छैन ल। पहिला के हुनु पर्यो, तपाईँको डिभाइसमा पनि राउटरको भनेर इन्डिकेसन हुनुपर्ने हुन्छ कि। So try to understand, whenever you are trying to form a network, then you need to go step by step. Okay, so this helps you in troubleshooting actually. Clear? So troubleshooting ko method yo hudaina ki if you face any of the problem, then that doesn't mean ki okay you have to source on a router or you have to troubleshoot on it. So it's not like that. Okay, you need to go step by step. So you need to know कि problem के हुन सक्छ भन्ने चाहिँ हामीले थाहा हुनु पर्यो कि। सो उसलाई थाहा नै छैन कि गेटवे को भनेर त उसले रेस्पोन्स दिँदैन, तपाईँलाई नर्मल कुरा हो। तपाईँलाई थाहा थियो मेरो नेट डिफ्रेन्ट नेटवर्कमा पुग्नको लागि मैले राउटरमा दिनुपर्छ, राउटरलाई थाहा थियो त्यहाँको नेटवर्क भनेको यो हो, अब तपाईँको रिस्पोन्स आउँदाखेरि छैन। सो त्यही भएर यहाँ के हुनु पर्यो, प्रोपर डिभाइसेस हुनुपर्छ ल। अब चाहिँ फेरि मैले कम्युनिकेसन गर्न चाहेँ भने साइमुलेसनमा छ। ओके, सो अब चाहिँ मैले फेरि तपाईँको चाहिँ कम्युनिकेसन गर्न चाहेँ भने यु क्यान सी ओके कम्प्लिट कम्युनिकेसन भइरहेछ है, भयो भइरहेछ। कसरी कम्युनिकेसन हुँदो रहेछ त्यो पनि हेर्न मन लाग्यो ल मलाई। ट्रासर भनेको चाहिँ ट्रास गरेको है कसरी जान्छ भनेर। सो 100 र 0.0.10 एन्ड देयर यु क्यान सी फर्स्ट मेरो चाहिँ 10.1 मा जाँदो रहेछ है भनेको चाहिँ कहाँ गयो तपाईँको चाहिँ फर्स्ट राउटरमा गयो अनि राउटरदेखि तपाईँको डिभाइसमा गयो ल मेरो साइडबाट जाँदाखेरि। सो यसरी तपाईँले चाहिँ यसरी गएको पनि देख्न सक्नुहुन्छ। यो सिनेरियो भयो। यो abc.com को पनि मलाई रेकर्ड राख्न मन लाग्यो ल यहाँनिर। सो मैले के भने यहाँ सर्भरमा गएँ म DNS। सो इफ समन इज ट्राइङ टु से www. यो abc.com त अलरेडी रहेछ, यसलाई म रिमुभ गरिदिनु पर्यो। सो इफ समन से www.abc.com then that means the device is 100 र 0.0.10 हो। ओहो एडिट ओके यो भनेर मैले। सो म फेरि पनि ट्राई गर्नु पर्यो। सो आई वान्ट टु ट्राई दिस मोमेन्ट पिङ www.abc.com को रहेछ 10.100.0.0.10। अब कसरी कम्युनिकेसन हुन्छ त्यो पनि हेरौँ ल। फेरि मैले पिङ गरेँ नाम बेसिसमा। सो फर्स्ट द प्याकेट विल गो टु दि DNS। DNS विल रिजल्भ कि को www.abc.com भनेको अनि त्यस पछाडि द प्याकेट विल गो टु दि राउटर एन्ड देन टु दि डिभाइस। सो नेम बेसिस कम्युनिकेसन गर्दाखेरि यसरी जान्छ। यदि मैले नर्मल आइपी बेसिस गरेँ भने फेरि के हुन्छ, यदि इफ आई मेन्सन द डाइरेक्ट आइपी देन वाट ह्यापन्स द प्याकेट विल गो टु दि राउटर एन्ड देन टु दि डिभाइस। त्यो के भन्छ क्विकली गरेको कारणले त्यो प्याकेट रिभर्ट ब्याक भयो ल। मैले छिटो तपाईँको चाहिँ गरेँ त्यही भएर। तर के हुन्छ प्याकेट तपाईँको चाहिँ डिभाइसमा जान्छ अनि तपाईँलाई रिस्पोन्स भएर आउँछ कि। एन्ड यु क्यान इभन गो टु दि ब्राउजर एन्ड यु क्यान सर्च एज अ www.abc.com। So there you can see. Clear? So यसरी हाम्रो के हुने गर्छ कम्युनिकेसन हुने गर्छ ल। So in the next class we'll talk about कि how we come to know regarding okay this one यो डिफ्रेन्ट नेटवर्क हो र यो तपाईँको मेरो सेम नेटवर्क हो कसरी थाहा भयो। सो मेन टार्गेट चाहिँ हामी नेक्स्टमा त्यो गर्ने गर्छौँ। के भन्छ abc.com तपाईँको नेटवर्कमा छ भने पिङ लस आउँछ कि आउँदैन भन्नुभएको छ। यस्तो हुन्छ पिङ लस हुने भनेको चाहिँ के हुन्छ नि यो तपाईँको चाहिँ यो हाम्रो मैले जस्ट एक्सटर्नल प्रोसेस मात्रै देखाएँ है। सबैभन्दा सुरुमा के हुनुपर्छ नि आप प्रोसेस हुने गर्छ कि। आप प्रोसेस भनेको चाहिँ हाम्रो एड्रेस हुन्छ अनि अर्को आइडेन्टिफिकेसन हुन्छ नि। सो द डिभाइस निड टु नो यो डिभाइसेसहरूले चाहिँ प्रत्येकले रेकर्ड राखेको हुन्छ R-A गरेँ मैले। सो यहाँनिर आफ्नो नेटवर्कको चाहिँ उनीहरूले एउटा तपाईँको कति म्याक एड्रेस हो त्यो डिभाइसको भनेर यसरी तपाईँको चाहिँ एउटा आप रेकर्ड राखेको हुन्छ कि यो आइपीको यो म्याक भनेर। अर्को नेटवर्कको चाहिँ राख्न मिल्दैन, आफ्नो नेटवर्कको चाहिँ यसरी राखेको हुन्छ। त्यही भएर चाहिँ सबैभन्दा सुरुमा चाहिँ उसले ओके वाट इज योर म्याक एड्रेस भनेर सर्च गर्दाखेरि त्यो टाइममा चाहिँ तपाईँको फर्स्ट प्याकेट ड्रप हुन सक्छ, एउटा दुईटा प्याकेट ड्रप हुन सक्छ, त्यो नर्मल हो। तर तपाईँको चाहिँ त्यस्तो यदि हामीसँग ट्राफिक पनि युज छैन होइन, अब अरू प्याकेट लस हुने भनेको धेरै कुरा हुनसक्छ। कहिलेकाहीँ ब्यान्डविड्थ तपाईँको लेस भएको कारणले प्याकेट ड्रप हुनसक्छ, कहिलेकाहीँ ट्राफिक एकदमै धेरै हाई आएको कारणले, ट्राफिक एकदमै धेरै कन्जेस्टेड भएको कारणले ट्राफिक लस तपाईँको पिङ लस हुन के भन्छ लस हुनसक्छ। यदि तपाईँको चाहिँ पिङै मात्रै धेरै आइरहेछ, सर्भर बिजी छ भने पनि लस हुनसक्छ होइन। अनि अर्को भनेको तपाईँको चाहिँ हाम्रो आप प्रोसेस हुँदा पनि फर्स्ट टाइम चाहिँ एउटा दुईटा प्याकेट लस हुनसक्छ, त्यो नर्मल मान्छ ल त्यसलाई। ओके, तर यदि तपाईँको धेरै नै प्याकेट लस भइरहेछ भने चाहिँ यस देयर इज सम इस्यु।
बुझ्नुभयो अर्जुन सरले? पछि हामी आप प्रोसेसको बारेमा पनि कुरा गर्छौँ। तर धेरै तपाईँको प्याकेट लस भइरहेछ भने चाहिँ एक्चुअली ट्रबल सुट गर्नुलाई मेबी तपाईँको के भन्छ निकै नै लेस ब्यान्डविड्थ छ र तपाईँको चाहिँ ट्राफिक जुन आइरहेछ पिङको मात्रै होइन अरूको पनि ट्राफिक आउन सक्छ नि त सर्भरमा, त उसले रिस्पोन्स गर्ने हो, तपाईँको साइडबाट रिक्वेस्ट गर्यो उसले रिस्पोन्स गर्न सकिरहेको छैन भने पनि तपाईँको चाहिँ के भन्छ प्याकेट लस हुन सक्छ ल।